हाम्रो IEEE नेपाल सबसेक्सनको चेयरपर्सन डाक्टर अरुण तिमिल सिन्हा सरबाट उहाँलाई म ड्यासमा आमन्त्रण गर्छु। तत्पश्चात चिफ गेस्टको रूपमा इन्स्टिट्युट अफ इन्जिनियरिङ बाट हाम्रो डिन सर शशिधर राम जोशी सरलाई म आमन्त्रण गर्न चाहन्छु। सरले यथास्थानमा बसेर ड्यासको शोभा बढाइदिनु होला। भद्र पोखरेल सर इडिएस सेक्सनको च्याप्टरको चेयरपर्सन हुनुहुन्छ। IEEE को यहाँको नेपालको लागि पहिलो फाउन्डरमा पनि पर्नुहुन्छ। उहाँलाई पनि मैले आमन्त्रण गरेँ, स्वागत गरेँ। विज्ञान सर अप्पर तामाकोशी प्रोजेक्टको चिफ प्रोजेक्ट इन्चार्जको रूपमा काम गरिराख्नु भएको छ। उहाँलाई पनि मैले यस सभामा आमन्त्रण गरेँ। तत्पश्चात हाम्रो थापथली क्याम्पसको क्याम्पस प्रमुख जनार्दन भट्ट सरलाई, उहाँ पनि आइपुग्नु भएको छ, उहाँलाई पनि आमन्त्रण गरेँ। एनएमई ब्याङ्कबाट चिफ टेक्निकल अफिसर आउँदै हुनुहुन्छ, उहाँ जोइन गरेपछि म फेरि स्वागत गर्नेछु। त्यस्तै ई सेवाबाट सुभाष शर्मा सर पनि हुनुहुन्छ, उहाँलाई पनि एकछिनपछि जोइन गराउँछु। हाम्रो NCIT कलेजको प्रिन्सिपल निरञ्जन खकुरेल सर अहिले हामीसँग जोडिसक्नु भएको छ, उहाँलाई पनि ड्यासमा आमन्त्रण गरेँ। रमेशजी एकछिनपछि आउनुहुन्छ, एकोनको महासचिव, उहाँलाई एकछिनपछि नै हामी स्वागत गराउँला। अब त्यसपछि आज हामी यहाँ IEEE डे मनाउन जम्मा भएका छौँ। हामीसँग अहिले 90 पार्टिसिपेन्ट्स छौँ, प्लस फेसबुकमा पनि लाइभ भइरहेकोले त्यहाँ पनि केही सदस्यहरू छौँ। यही सिलसिलामा हाम्रो IEEE मेम्बरहरू मध्येबाट केही सरहरूलाई, केही साथीहरूलाई फेलिसिटेसन गर्ने भन्ने कार्यक्रम पनि राखिएको छ। अब फेलिसिटेसन डाइरेक्टली हामीले भेटेर गर्न पाएनौँ। मैले केही शब्द बोलेर उहाँहरूलाई बधाई ज्ञापन गर्छु। सर्वप्रथम IEEE नेपाल IEEE को मेम्बर हाम्रो प्राध्यापक डाक्टर शशिधर राम जोशी सर अहिले इन्स्टिट्युट अफ इन्जिनियरिङको डिन नियुक्त हुनुभएको छ। उहाँलाई डिन नियुक्त भएकोमा उपलक्ष्यमा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै सरलाई हार्दिक बधाई मेरो तर्फबाट र IEEE को तर्फबाट प्रस्ताव गर्न चाहन्छु। त्यस्तै IEEE मेम्बर मात्र होइन, EDS को नेपाल च्याप्टर चलाइराख्नु भएको भद्र पोखरेल सर पनि आफ्नो इन्जिनियरिङ अध्ययन संस्थानको सेवाबाट निवृत्त हुनुभएको छ। उहाँलाई पनि आफ्नो कार्यकाल सम्पन्न गर्नुभएको र आगामी दिनको लागि शुभेच्छा प्रकट गर्न चाहन्छु। तत्पश्चात विज्ञान सर हाम्रो IEEE को एक जल्दो बल्दो मेम्बर, उहाँ चाहिँ हालसालै नेपाल सरकारबाट सुप्रबल जनसेवा श्री तृतीय तहको सम्मान प्राप्त गर्नुभएकोमा उहाँलाई पनि मुनिमुनि धन्यवाद बधाई ज्ञापन गर्न चाहन्छु हामी सबैको तर्फबाट। यस पछाडि थोरै मन्तव्यको कार्यक्रम पनि राख्न खोजेका छौँ हामीले। मन्तव्यको क्रममा पहिला IEEE हामी मध्ये केही अडियन्समा IEEE को बारेमा अलिकति जानकारी नभएको साथीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई IEEE के हो छोटो मन्तव्य, IEEE के हो, EDS तथा EDS च्याप्टरको बारेमा पनि अलिकति भनाइराख्दै यो अहिले पछिल्लो समयमा IEEE डे मनाउने प्रोग्राम चाहिँ IEEE बाटै आजको दिनलाई भनेको अक्टोबर 6 तारिखलाई गर्ने भनेर घोषणा गरिएको छ। यस बारेमा थोरै जानकारीमूलक सन्देश प्रवाह गरिदिन हुन म प्राध्यापक डाक्टर भद्र पोखरेललाई विनम्र अनुरोध गर्छु। भद्र सरले अनम्युट गर्नु पर्यो पहिला। म शेयर गरौँ एउटा के अरे पावर पोइन्ट। हुन्छ सर। होस्ट डिसेबल एकपल्ट होस्टबाट पाउनु पर्ने भयो। निरञ्जन पराजुली सर ल भयो, हुन्छ होला। यसलाई म अलिकति यसमा थोरै
IEEE को बारेमा राख्न चाहन्छु। IEEE डे यो 2020 को IEEE डे सेलिब्रेसन हो र धेरै अगाडिदेखि IEEE डे सेलिब्रेसन गर्ने चलन आइरहेको छ। यसमा IEEE डे चाहिँ IEEE 1884 देखि स्टार्ट वर्ल्ड वाइड रूपमा स्टार्ट भएको हो। यसको थीम चाहिँ नाउ engraved in its essence, the IEEE day's theme is leveraging technology for better tomorrow. While the world benefit from what's new, IEEE focuses on what's the next. Date: IEEE Day is celebrated on the first Tuesday of October. Accordingly, IEEE Day will be celebrated on Tuesday 6 October 2020. IEEE एउटा यस्तो संस्था हो जुन चाहिँ एकेडेमिकली संसारको सबैभन्दा तेस्रो ठुलो पब्लिकेसन, लार्जेस्ट पब्लिकेसन गर्ने संस्था हो र ज्यादै ठुलो एकेडेमिक संस्था हो। यसले चाहिँ 45 वटा यससँग सोसाइटीहरू छन्, कयौं यससँग रिलेटेड मेम्बर अथवा सब अर्गनाइजेसनहरू छन्। त्यसैले वर्ल्डको यो सबैभन्दा ठुलो चाहिँ एउटा एकेडेमिक अर्गनाइजेसन बनिन्छ। IEEE भनेको वास्तवमा इन्स्टिट्युट अफ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरिङ हो। त्यसभित्रको एउटा संस्था EDS हो। EDS भनेको इलेक्ट्रोन डिभाइस सोसाइटी हो। यो पनि यसमा धेरै फिल्डका मान्छेहरू यसभित्र अटाउन सक्छन् र यो 1990 देखि चाहिँ यसको ज्यादै अग्रणी रूपमा अगाडि फैलिएको छ। तर यसको स्थापना भनेको 1976 देखि नै भएको हो। धेरैवटा अर्गनाइजेसन मिलेर यो बनेको संस्था हो र यसमा चाहिँ यसको भिजन हो प्रमोटिङ एक्सलेन्स इन द फिल्ड अफ इलेक्ट्रोन डिभाइस फर द बेनिफिट अफ ह्युमेनिटी। मिसन पनि छ यसको टु फस्टर प्रोफेसनल ग्रोथ अफ इट्स मेम्बर बाई satisfying their need to easy access to and engage the technological information, publishing, education, and technical recognition and enhancing public visibility in the field of electron device. अब यसमा के छन् त मोर देन 4,19,000 मेम्बरहरू छन् वर्ल्ड वाइड IEEE मा चाहिँ र 160 देशहरूमा चाहिँ यो फैलिएको छ। त्यसमा नेपाल पनि पर्या छ। नेपालमा यो फर्मल रूपमा आएको हो 2008 देखि र 2008 मा हामीहरूले के गर्यौं त EDS च्याप्टर स्थापना गर्यौं र त्यहाँ नेपाल पनि त्यसमा 160 मा इन्क्लुडेड छ। त्यो फर्मल रूपमा मोर देन 50% अफ हुम आर फ्रम आउटसाइड द युनाइटेड स्टेट। सबैभन्दा बढी युनाइटेड स्टेटमा छन्, त्यसपछि करिब 50% मात्रै बाहिर छन्। मोर देन दिस मच स्टुडेन्ट मेम्बर, यति स्टुडेन्ट मेम्बर छन् 1,24,000। 342 सेक्सन इन 10 जियोग्राफिकल रिजन, 10 वटा जियोग्राफिकल रिजनमा डिभाइड गरेको छ IEEE लाई। त्यसमा 342 सेक्सनहरू छन्, 1834 च्याप्टरहरू छन्। त्यसमा EDS नेपाल च्याप्टर पनि पर्छ। 3,422 स्टुडेन्ट ब्रान्चहरू छन्। नेपालमा स्टुडेन्ट ब्रान्च खोल्नलाई धेरै प्रयास गरेको, अब सफल होला तर पहिले सफल हुन सकेको छैन र त्यसमा चाहिँ 100 कन्ट्रीहरू पर्छन्। 2,600 स्टुडेन्ट ब्रान्च छन् च्याप्टर इन IEEE टेक्निकल सोसाइटी। 560 एफिनिटी ग्रुप। IEEE एफिनिटी ग्रुप आर नन टेक्निकल सब युनिट अफ one or more सेक्सन or a council। यसमा ह्युमन सोसाइटीहरू पनि पर्छन्, ह्युमन इन्जिनियरिङ सोसाइटी पनि पर्छ। द एफिनिटी ग्रुप patent entity are the IEEE USA Consultant Network, Young Professional, Women in Engineering, Life Member, and IEEE Entrepreneurship. A different person यसमा। त्यस्तै IEEE has 39 technical society and 7 technical council representing the whole range of IEEE technical interest. More than 5 billion documents in IEEE Explorer मा राखिएका छन्। हामी त्यसबाट मेम्बरले हेर्न सकिन्छ। Digital library with more than 12 million download each month.
has more than 1800 conference in IEEE Explore, has more than 1200 active standard and more than 650 standard under the development. Publishes approximately 200 transaction journal and a magazine. Sponsor more than 1900 conference in 103 countries, while partnering with more than 1400 non-IEEE entities globally, attracting more than 547,000 conference attendees, publishing more than 1800 conference proceeding by IEEE Expo. यस्तो खालको ज्यादै ठुलो एउटा एकाडेमिक यो प्रोफेसनल अर्गनाइजेसन हो। त्यसैले धन्यवाद यहाँहरूलाई र मलाई यसमा केही राख्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद भद्र सर। सरले IEEE को बेसिक मोटोमा हामीलाई प्रकाश पारिदिनु हो। हामीलाई भन्दा पनि अझ हामीसँग अरू स्टुडेन्ट मेम्बरहरू पनि धेरै हुनुहुन्छ पार्टिसिपेन्ट्समा। आज उहाँहरू सबैलाई सुनाउनु भयो। अब IEEE को भेग कुरामा त जानकारी भयो। IEEE नेपालको बारेमा पनि अलिकति हामी सबैले जान्नु जरुरी छ। त्यसैले मैले IEEE नेपालको बारेमा केही मन्तव्य राख्दिनको लागि नेपाल सब सेक्सनको अहिलेसम्म हामी सब सेक्सनमा सीमित छौं। सब सेक्सनको प्रेसिडेन्टको हिसाबले डाक्टर अरुण तिमेल सेनालाई अनुरोध गर्दछु। मैले एउटा स्क्रिन पनि म प्रेजेन्टेसन शेयर गर्छु है। मलाई इनेबल गरिदिनु होला। सर्वप्रथम त म हाम्रो IEEE मेम्बर प्रोफेसर डाक्टर शशिधर जोशी सर डिन हुनुभएकोमा यो प्रोफेसनल सोसाइटीको तर्फबाट हामी एउटै प्रोफेसनल ग्रुपमा मेम्बरको उसमा रहँदा र प्रोफेसनल हामी जुन हाम्रो चाहिँ हुन्छ त्यसमा सरले चाहिँ सर अहिले अब डिन सरको पदमा आसीन भएर आउने दिनमा हामी IEEE नेपालको ओभरअल प्रोफेसनलिजममा अझ बढ्नलाई सरले कतिपय हिसाबमा चाहिँ अझ बढी रूपमा चाहिँ कन्ट्रिब्युसन गर्न सक्ने गरी सरमा भनौँ न क्यापासिटी चाहिँ बिल्ड भएको हिसाबमा वी अल आर हामी सबै इलेक्ट्रोनिक कम्प्युटर इलेक्ट्रिकल इन्जिनियर्सहरू जो यो IEEE बाट चाहिँ समाहित छौँ सबैजनाको तर्फबाट अघि विनोद सरले भने जस्तै म पनि एकदम उहाँलाई उहाँको टेन्योरको शुभकामना र सक्सेसफुल टेन्योर जहाँ चाहिँ हामी IEEE का केही हामी एक्टिभिटी हामीले सोचेका छौँ त्यसमा शशि सरको पनि विशेष रोल रहेर आउने दिनमा हामीले यो उहाँको टेन्योर पिरियडलाई चाहिँ सम्झन लायकको बनाउँछौँ भन्ने हामी सबैलाई लागेको छ। त्यस्तै गरी हाम्रो विज्ञान सरले पाउनु भएको त्यति पर हाइड्रो पावर प्रोजेक्टमा बसेर काम गर्ने त्यत्रो ठुलो नेसनल प्राइड प्रोजेक्टमा काम गर्नु भएकोमा नेपाल गभर्नमेन्टले रिकग्नाइज गरेर जसरी चाहिँ उहाँलाई त्यो अवार्ड दिएको छ त्यो भनेको हामी सबै IEEE मेम्बरहरूलाई चाहिँ अवार्ड गरेको हामीले फिल गरेका छौँ किनभने हामीले सँगै काम गरेका छौँ निकै वर्षदेखि अनि उहाँको काम गराई अरूलाई जुनियरलाई मोटिभेसनको तरिका र ठुलो प्रोजेक्ट ह्यान्डल गर्नेमा उहाँको जसरी चाहिँ कन्ट्रिब्युसन छ हामी सबैको लागि सिक्न लायक र त्यो चाहिँ नेपाल गभर्नमेन्टले रिकग्नाइज गरेकोमा हामी आफूले पनि यसलाई एकदम गौरवान्वित महसुस गरेका छौँ। त्यसपछि भद्र सरको जुन हिसाबले पहिलेदेखिको यो IEEE लाई EDS लाई यहाँसम्म पुर्याउनेमा उहाँको जुन कन्टिन्युअस एफर्ट छ त्यसलाई चाहिँ एकदमै तारिफ गर्नुपर्छ
अहिले जुन लेभलको हामीले IEEE को एक्टिभिटीहरू चाहिँ गर्न सक्षम भएका छौँ अथवा हामी चाहिँ ग्लोबल म्यापमा केही लेभलको भए पनि गरिरहेछौँ त्यो उहाँको इनिसिएसनबाट भएको भन्नुपर्छ। अलिकता अब मैले यो सानो प्रेजेन्टेसनलाई चाहिँ IEEE एज ए होल भ्याल्युज एन्ड द प्रोग्राम्स भनेर टाइटल राखेँ। केही कुरा भद्र सरले अघि भन्नुभएको पनि रिपिट होला, तर मलाई सजिलो हुने भयो त्यसको मतलब। सो हाम्रो एजेन्डामा अलिकति IEEE को बारेमा मेम्बरसिप, तर म एकदम छोटोमा भन्छु। त्यसपछि रिसर्च र पब्लिकेसन, जुन हाम्रो यहाँ अहिले धेरै पार्टिसिपेन्टहरू चाहिँ ग्रेजुएट स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूको लागि केही थोरै कुरो अलिकता आफ्नो एक्सपिरियन्स समेत सेयर गर्ने गरी चाहिँ हामी कुरा गर्छौँ। त्यसपछि IEEE नेपाल ओभरअलमा यो विगत केही वर्षमा हामीले के कामहरू गर्यौँ र त्यसपछि आउने दिनहरूमा हामीले के गर्ने सोचेका छौँ भन्ने खालको थोरै हामी डिस्कसन गर्छौँ। सबभन्दा पहिले अघि हाम्रो भद्र सरले भन्नुभएकै जस्तो IEEE एज सच रिजन वाइजमा भन्यो भने 10 रिजनमा विभक्त छ, डिभाइडेड छ। त्यसमध्ये हामी रिजन 10 को उसमा पर्छौँ, त्यो भनेको एसिया पेसिफिक रिजन। अब युएसमा धेरै मेम्बर छ भन्यौँ, हुन पनि हो, त्यही भएर 1 to 6 रिजन नै त्यही एउटा कन्ट्रीमा पर्छ। त्यसपछि 7 क्यानाडा, अनि त्यसपछि 8 युरोप र अफ्रिका, त्यसपछि 9 साउथ अमेरिका, अनि 10 मा चाहिँ हाम्रो एसिया पेसिफिक रिजन पर्छ, जहाँ हामी अवस्थित छौँ। अब हामी विचार गर्न सक्छौँ इन्डिया चाइना नै केही उसमा परेपछि ग्लोबल पपुलेसन अनुसारको सबभन्दा बढी भाइब्रेन्ट, अहिले सबभन्दा धेरै एक्टिभिटी हुने भनेको रिजन 10 मा नै हो। सो त्यही भएर अहिले थुप्रो चिजहरूमा हामीले चिनेकै मान्छेहरू IEEE प्रेसिडेन्ट भइरहेको हुन्छन् होइन, ठुलो त्यो हायरार्कीमा त्यस्तै गरी भइरहेको हुन्छन्। सो त्यसरी हामी IEEE रिजन 10 मा छौँ। अब मेम्बरसिप टाइप्सको कुरा गर्यो भनेदेखि चाहिँ इट स्टार्ट्स विथ स्टुडेन्ट मेम्बर, त्यसपछि ग्रेजुएट स्टुडेन्ट मेम्बर हुन्छ। हामी मध्ये कतिपय ग्रेजुएट स्टुडेन्ट मेम्बरलाई लागेको छौँ, किनभने अन्डरग्रेड सकेर ग्रेडमा पढ्दैछौँ भनेदेखि हामी ग्रेजुएट स्टुडेन्ट मेम्बर हुन्छौँ। इट स्टार्ट्स विथ द स्टुडेन्ट मेम्बर, अन्डरग्रेड स्टुडेन्टले पनि मेम्बरसिप लिन सक्छ। त्यसपछि प्रोफेसनल मेम्बर भयो, त्योभन्दा अगाडि एसोसिएट मेम्बर एउटा चाहिँ वर्किङ उसमा, जसको भनौँ न ब्याचलर डिग्री नभएकोलाई पनि हामीले चाहिँ मेम्बरसिप दिने खालको, तर त्यसको लागि प्रोफेसनल कति काम गरेको छ भन्ने। त्यसपछि सिनियर मेम्बर अर्को हो, जुन चाहिँ हामीले सर्टन डिग्री र एक्सपिरियन्सको बेसिसमा पाउँछौँ, हामीले रिक्वेस्ट गरेर पाउने हो। त्यसपछि फेलो भनेको इट्स हाइएस्ट रिकग्निसन हो, एन्ड द्याट इज आफूले मागेर पाइने खालको होइन, यो फेलो चाहिँ समवन एल्स, अर्कोले चाहिँ हामीलाई रिकमेन्ड गर्नुपर्छ। सो फेलो पाउने भनेको चाहिँ इट्स सबभन्दा हाइएस्ट लेभलको रिकग्निसन हुन्छ IEEE मा। अब IEEE को के भ्यालु छ त भन्ने खालको कुरा गर्न IEEE मा के हुन्छ भने एउटा चाहिँ अघि हामी रिजनको कुरा गऱ्यौँ होइन, त्यो रिजन चाहिँ जियोग्राफिकल लोकेसन अनुसार हो, तर हामी प्रोफेसनल सोसाइटी भएको हुनाले हामी कुन प्रोफेसनमा कसरी काम गर्छौँ भन्ने त्यसरी चाहिँ 39 डिफ्रेन्ट सोसाइटी छ। दिज आर द लिस्ट अफ सोसाइटिज। यु क्यान थिङ्क अफ, यहाँ चाहिँ जुनसुकै खालको मान्छे पनि अटाउन सक्छ। इन्जिनियर छ, जस्तो मेडिकल खाले मान्छेहरू पनि हुन्छन् यसमा, मेडिकल बायोमेडिकल टाइपको होइन। त्यस्तै गरी मेबी रोड इन्जिनियर पनि, सिभिल इन्जिनियर, everyone can be accommodated, but somehow केही न केही लेभलमा इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, कम्प्युटर रिलेटेड समथिङ केही चाहिँ सेमिकन्डक्टर कन्ट्रोल डिभाइस यस्तो खालकोमा लिङ्कअप हुनुपर्छ। दिज आर द टेक्निकल सोसाइटिज। यसरी हाम्रो IEEE को अर्गानोग्राममा हेऱ्यो भने एउटा रिजन लोकेसन वाइज हुन्छ, अर्को चिज चाहिँ हाम्रो प्रोफेसनल एफिनिटी कहाँ हो त्यसको बेसिसमा हुन्छ। जस्तो रोबोटिक्स अटोमेसन सोसाइटी भन्यो रोबोटिक्स रिलेटेडमा काम गर्ने, कम्प्युटर सोसाइटी भन्यो कम्प्युटर रिलेटेड भयो। यसरी चाहिँ हाम्रो डिफ्रेन्ट सोसाइटिजहरू पनि हुन्छ। अब IEEE को भ्यालु कसरी बन्छ भन्दा अघि भद्र सरले पनि भन्नुभएको थियो, इट प्रोड्युसेस प्रोबाब्ली सबभन्दा बढी चाहिँ पेरियोडिकल्स पब्लिस गर्ने भए हुनाले यसको ट्रस्टेड पब्लिकेसन सबभन्दा वान बिगेस्ट भ्याल्यु हो। त्यस्तै गरी खालि पब्लिकेसन मात्र होइन, इट अल्सो प्रोड्युसेस ग्लोबल स्ट्यान्डर्ड्स होइन। अब 1671 स्ट्यान्डर्ड छ, अनि त्यसपछि अरू चाहिँ रनिङ छ। अब यो स्ट्यान्डर्ड के हो भन्यो भने हामी सबैले इन्जिनियरिङ पढ्दाखेरि सुरुदेखि कम्प्युटरमा जोड्ने डिभाइसदेखि लिएर यो इथरनेटको 802.3
त्यसपछि वाइफाईको 802.11 फायरवायर यिनीहरू सबै चिज भनेको चाहिँ के भने भेन्डर स्पेसिफिक उसको प्रडक्सन हुनसक्छ, सर्टन स्ट्यान्डर्ड उसको हुन सक्ला, तर सबैले त्यसलाई चाहिँ अडप्सन गर्नको लागि चाहिँ इच भेन्डर भनौँ न कम्पनीहरू पनि टुगेदर आएर अनि बल्ल सर्टन केही स्ट्यान्डर्डमा काम गर्नुपर्ने भयो हुनाले यो स्ट्यान्डर्ड खालको चिजहरू चाहिँ बन्छ। अनि अब यो स्ट्यान्डर्ड बनाउने भनेको कुनै कन्सल्ट्यान्ट अथवा व्यक्तिले बनाउने होइन, इट्स अल लाइक हामी जस्तै भोलन्टियर्सहरूले ग्रुप फर्म गर्छ। जस्तो हामी सर्टन लेभलको एक्सपिरियन्स भइसकेपछि दे कल यु यस्तो खालको चाहिँ, किनभने हामीले आफ्नो प्रोफाइलमा फिलअप गरेका हुन्छौँ र हाम्रो एक्सपिरियन्सहरू हुन्छ, त्यसको बेसिसमा मोस्ट अफ द टाइम the expert person will be called in for in that standard write up गर्ने ग्रुपमा चाहिँ पार्टिसिपेट गर्छौ भनेर बोलाइरहेको हुन्छ हैन। सो वन्स त्यो त्यस्तो स्ट्यान्डर्ड लेख्ने ग्रुपमा हुनुभयो भने यु फिल लाइक हैन भनौँ न हामीले ग्लोबली कस्तो लेभलको कन्ट्रिब्युसन गर्छौँ होला। सो इट विल बी वान अफ द भेरी भनौँ भ्यालुएबल रिकग्निसन। त्यसपछि मेम्बरसिप र कन्फरेन्स त्यो अर्को भ्यालु हो जहाँ चाहिँ हाम्रो इलेक्ट्रोनिक्स कम्प्युटर रिलेटेडको सबभन्दा ठुलो सोसाइटी, देयर आर अदर सोसाइटिज अल्सो बट इट्स नट लाइक द्याट यो लेभलको यति कन्ट्रीमा स्प्यान भएको त्यस्तो खालको चाहिँ छैन। त्यस्तै गरी यसले चाहिँ वर्षमा गर्ने एनुअल कन्फरेन्सेसको भन्यो भने एकदमै लार्ज नम्बर अफ चाहिँ एक्टिभिटी भइरहेको हुन्छ। त्यस्तै IEEE एक्सप्लोरमा प्रोबाब्ली अहिलेसम्मको हाम्रो डिजिटल रिपोजिटरीमा सबभन्दा बढी पब्लिकेसन रेकर्ड भएको IEEE एक्सप्लोर डिजिटल लाइब्रेरी हो। त्यहाँबाट हामी चाहिँ विभिन्न थरी गर्न सक्छौँ। अब IEEE नेपालको बारेमा भन्नुपर्दाखेरि चाहिँ इट वाज एस्टाब्लिस्ड इन 2014 एज अ नेपाल सब सेक्सनको कुरा गर्दैछु म हैन। जुन हामी अघि रिजन 10 वटाको कुरा गरेका थियौँ अनि त्यो भित्र चाहिँ हाम्रो अर्गानोग्राम it was formally inaugurated by IEEE president at that time, Howard Michael, and he came here. We had one executive committee meeting that was भनौँ न हाम्रो ग्लोबल चाहिँ एक्जिक्युटिभ कमिटी मिटिङ थियो अनि त्यसैमा उहाँ आउँदाखेरि चाहिँ यो अनाउन्स गरेर हाम्रो चाहिँ नेपाल सबसेक्सन इनाग्रेट भएको फर्स्ट टाइम। इट वाज इन 2015 जनवरी। त्यसपछि 2015 कै अप्रिलमा चाहिँ नेपालमा भूकम्प गयो। यहाँ हाम्रो ठुलो क्याजुअल्टी भयो। बिफोर हाम्रो यस्तो धरहरा थियो तर आफ्टर चाहिँ अहिलेको अवस्था यस्तो खालको थियो। सो त्यति बेला IEEE अल्सो रेस्पोन्डेड हामीलाई चाहिँ तिमीहरूलाई हामी कसरी हेल्प गर्न सक्छौँ भन्ने खालको इनिसिएटिभ्सहरू चाहिँ IEEE को अर्गानोग्राममा त्यहाँ भएको अरू मान्छेहरूले हामीलाई गरे र हाम्रो यहाँ पनि भोलन्टियर परिचालन गरेर वी डिड लट अफ डिफरेन्ट थिङ्स, कपल अफ डिफरेन्ट थिङ्स। हामीलाई त्यस बाबतमा फन्डिङ, सर्टन सपोर्ट, ह्युमन सपोर्ट विभिन्न थरी भएको थियो। यो चाहिँ हामीले लामाटार एरियामा गएर हामी आफै भिजिट गरेर त्यहाँ चाहिँ नि हामीले सामान बाँडेको हैन। यो सामान हामी किन्दैछौँ यही भाटबटेनीमा। अनि यो ल्यान्टर्नहरू चाहिँ हामीले डिस्ट्रिब्युट गरेका थियौँ हाम्रो दोलखा जिल्लाको प्रोजेक्ट साइटको गाउँघरमा। त्यसपछि यो हामीले चाहिँ सेफ ड्रिङ्किङ वाटरको प्रोजेक्ट पनि त्यति नै बेला गऱ्यौँ। त्यति बेला हाम्रो हामी देख्छौँ यहाँ सर्टन हामीले पुल्चोक क्याम्पसमा राखेको जुन त्यो फाउन्टेन छ प्रोबाब्ली अहिलेसम्म हाम्रो इभन एयरपोर्टमा पनि छैन यस्तो खालको। त्यहाँ पनि अझै पनि हामीले कप थापेर पिउनुपर्छ तर अलि सानै लेभलको भए पनि दिस इज वाट द कन्सेप्ट्स द्याट वी हेभ इन्स्टल्ड हियर एन्ड कलेजलाई हामीले डोनेट गरेको यो IEEE ले कम्प्लिटली आफ्नो फन्डिङमा इन्स्टल गरेर राखेको। अनि पुल्चोक क्याम्पसमा मात्र होइन, वी इन्स्टल्ड कपल अफ डिफरेन्ट विभिन्न ठाउँमा पनि अरू हामीले मेरी वार्ड स्कुल भन्ने चाहिँ गर्ल्सको मात्र स्कुल भएको यहाँ झम्सीखेलमा छ त्यहाँ पनि गरेका थियौँ। त्यसपछि यो हरिसिद्धिको अर्को स्कुलमा पनि गरेका थियौँ। वी क्यान सी दिज चिल्ड्रेन्स हैन, दे मस्ट have been enjoying भनौँ न उनीहरूलाई सर्टन कतिपय उनीहरूको फिजिकल एम्युनिटिज त्यो रिसोर्स चाहिँ कम भएको ठाउँमा पनि वी वर एबल टु प्रोभाइड देम
यस्तो खालको पानी पिउने। अनि हामीले यो जुन संस्थासँग हामीले यो इन्स्टल गरेका छौँ उसँग हामीले 5 वर्षसम्म हामीलाई कुनै पनि कस्ट नलिने गरी त्यसको सबै मेन्टेनेन्स गर्ने खालको गरी चाहिँ हामीले एग्रिमेन्ट गरेका छौँ। एन्ड द्याट इज स्टिल रनिङ। पुल्चोक क्याम्पसमा पनि छ र यो अरू सबै स्कुलमा पनि हामी बेला बेला चाहिँ हेर्न जान्छौँ, मेन्टेन गर्छौँ। त्यसपछि अर्को एउटा ठुलो प्रोजेक्ट हामीले गरेको भनेको चाहिँ नि यो कम्प्लिट एउटा स्कुलको छानामाथि सबै पिभी प्यानल्स हालेर एकदम ठुलो चाहिँ हामीले सोलर प्रोजेक्ट जुन चाहिँ एउटा गाउँभरिको हाउस होल्डमा पनि बत्ती इलेक्ट्रिसिटी र सर्टन लेभलको चार्जिङको लागि भनेर हामीले यो एउटा प्रोजेक्ट गरेका थियौँ। दिस इज वान अफ आवर हामीले गरेको थुप्रो मेहनत गरेर। अब यो प्रोजेक्टको चाहिँ अलिकति थोरै मैले सर्टमा भन्न खोजेँ। यो सिमी गाउँ भन्ने ठाउँमा हामीले यो इन्स्टल गरेको। यो चाहिँ काठमाडौँबाट 8 घण्टाको गाडी चढ्ने र त्यसपछि 3 घण्टा लामो चाहिँ हामीले ट्रेकमा जानुपर्छ जहाँ कुनै गाडी चल्दैन। पर्सन हेज टु एकदम कम्प्लिटली स्टिप एरियामा चाहिँ वाक गर्दै हिँड्नुपर्छ। यो लेफ्टमा हामी खोलो तर्न जाँदैछौँ। त्यसपछि यो राइटमा चाहिँ जुन स्टेप्स छ यो स्टेप्स मात्र चाहिँ कम्प्लिट 2 आवर्सको हामीले स्टेपिङ मात्र गरेर माथि पुग्नुपर्ने हुन्छ हैन। त्यति विकट ठाउँमा त्यहाँ चाहिँ भएको सानो माइक्रो हाइड्रो जसले चाहिँ अलि राम्रोसित गाउँलेलाई पुग्ने गरी इलेक्ट्रिसिटी थिएन। अनि हाम्रो IEEE चाहिँ फन्ड म्यानेज गरेर त्यो प्रोजेक्टलाई हाम्रो अप्पर तामाकोसीको प्रोजेक्ट हाम्रो विज्ञान सरले पनि त्यसमा चाहिँ कतिपय लजिस्टिक सपोर्ट्स गर्नुभएको छ, डिजाइनिङदेखि विभिन्न कुराहरूमा। त्यो गरेर हामीले यो प्रोजेक्ट चाहिँ अकम्प्लिस गऱ्यौँ। यो एउटा मैले सानो एउटा राख्न खोजेँ। इमेजिन यो लामो केबलहरू चाहिँ कसरी ट्रान्सफर गर्यो होला। यो कम्प्लिट मैले अघि नै भने 2 घण्टा लामो चाहिँ खालि स्टेप मात्रै उक्लिँदै हिँड्नुपर्ने हैन। त्यस्तोमा चाहिँ यत्रो सामान लोड बोक्दाखेरि कसरी भन्दाखेरि उनीहरूले चाहिँ लोड ब्यालेन्स प्लस सिङ्क्रोनाइजेसन प्लस नन डिस्क्रिट काटेर टुक्रा पार्नु मिलेन। दे आर लिङ्क्ड अप बट स्टिल उनीहरूले चाहिँ त्यो डिस्टेन्स मेन्टेन गर्दै भर्याङ चढ्दै माथि उक्लिनु पर्ने। सो यु क्यान थिङ्क अफ इट्स अ भेरी डिफिकल्ट टरेनमा हैन, बट वी वर एबल टु अकम्प्लिस इट। पिपुल हेभ volunteered in such a way that it is remembered. And यो पर्टिकुलर प्रोजेक्ट रिलेटेड हामीले चाहिँ IEEE सर्टन अरू हायरार्कीमा पनि कपल अफ प्रेजेन्टेसन गरेको थियौँ। एभ्रीवन अप्रिसिएटेड द्याट आवर एफर्ट। यो चाहिँ 2017 को फेब्रुअरी 6 that the light is no more flickering as in the past while children are preparing for homework school class tomorrow हैन। उनीहरूले प्रिपेयर गर्दा यो बच्चीले सानीले पनि बत्ती छैन भनेर डराउनु परेन। उनले चाहिँ आफ्नो पढ्नको लागि चाहिँ नाउ इभन सी also no need to worry about the evening हैन, साँझमा चाहिँ। सो यसरी हामीले यो एउटा पर्टिकुलर प्रोजेक्ट चाहिँ राम्रो। त्यसपछि we have done one international conference नेपाल सबसेक्सनको अगुवाईमा। यो हामीले IEEE को इन्टरनेसनल कन्फरेन्स जहाँ चाहिँ फरेन डेलिगेट्सहरू समेत आउने गरी हामीले 3 वर्ष अगाडि चाहिँ यो एउटा कन्फरेन्स गरेका थियौँ। अनि त्यसमा जति बेला हामीले कन्फरेन्स गऱ्यौँ त्यसमा पार्टिसिपेट हुने त्यसमा प्रेजेन्ट भएको पेपरहरू सबै अहिले IEEE एक्सप्लोरमा छ। सो इट वाज वान अफ द ग्रेट अपर्च्युनिटी फर मोस्ट अफ अस whenever we had the paper on that particular conference. It is now in IEEE Explore जुन चाहिँ हाम्रो अहिले त्यति धेरै यस्तो अप्सन हामीलाई अभाइलेबल छैन। त्यसपछि of course we were now and then most of the time doing couple of different vitalizing activities like कहिले deep learning को यो ABB research बेंगलोरबाट आउनु भएको एक्सपर्ट, त्यस्तै गरी अर्को चाहिँ हाम्रो माइक्रोसफ्ट ल्याबबाट इन्डियाकोबाट आएकोले पनि एउटा चाहिँ ट्रेनिङ गराउनु भएको थियो। त्यस्तै गरी हामीले यही लोकल पनि पाई लेक्चर सिरिज भनेर प्रोफेसनल्स एट इन्स्टिट्युट भनेर सुरु गरेका थियौँ। अब यहाँ पनि विभिन्न हाम्रो इन्डस्ट्रीको मान्छेहरूदेखि लिएर अरू समेतलाई बोलाएर हामीले यस्ता एक्टिभिटीहरू बेला बेला गरिरहेका हुन्छौँ। यति मात्र होइन, हामीले 2018 को सेप्टेम्बरमा केरलामा चाहिँ ठुलो फ्लड गएको थियो अनि त्यहाँ कतिपय हाउस होल्डहरूमा बत्ती नभएर एकदमै स्कार्सिटी भएको बेलामा हाम्रो नेपाल IEEE नेपालले चाहिँ सर्टन उनीहरूलाई डोनेट गरेर
हामीले उनीहरूलाई पनि सपोर्ट गरेका थियौँ किनभने कोही बेलामा हामीले IEEE हेडक्वार्टर र सर्टन ग्रुपबाट सपोर्ट पाएका थियौँ भने त्यस्तो डिजास्टरको बेलामा हामीले पनि सपोर्ट गर्नुपर्छ भनेर वी वर एबल टु म्यानेज सपोर्टिङ IEEE केरलाको सेक्सन थ्रु चाहिँ हामीले हाम्रो सपोर्ट चाहिँ उनीहरूलाई प्रोभाइड गर्न सकेका थियौँ सो अब दिज वेयर सम अफ द थिङ्स द्याट वी हेभ डन एज एन IEEE नेपाल सबसेक्सनमा हामीले गरिआएको कुरो हो तर अब आउने दिनमा हामीले के फ्युचर प्लान गर्दैछौँ त भन्दाखेरिको सबभन्दा पहिलो एउटा कुरो चाहिँ वी हेभ टु प्रमोट आवर ओन स्ट्याटस टु नेपाल सेक्सन हामीलाई एकदम बिग च्यालेन्ज छ नेपाल सबसेक्सनबाट नेपाल सेक्सन बन्नु छ नेपाल सेक्सन बन्नलाई सर्टन अलि धेरै मेम्बरसिपहरू चाहिन्छ अनि हामीले टुगेदर काम गर्यौं भने किनभने त्यो सेक्सनमा एलिभेट हुनको लागि क्वालिफाई हुनको लागि सर्टन नम्बर अफ हाम्रो चाहिँ थ्रेसहोल्ड मेम्बर्सहरू स्टुडेन्ट मेम्बर ग्रेजुएट स्टुडेन्ट मेम्बर त्यसपछि प्रोफेसनल मेम्बर सिनियर मेम्बरहरू सर्टन चाहिन्छ भन्ने रुल छ त्यो रुललाई हामीले मिट गर्यौं भने देन वी विल बी इन नेपाल सबसेक्सन अफ कोर्स अब आजको दिनमा हामी रिजन 10 को डाइरेक्टरमै मुनतिर पर्छौं तर पनि हामी अहिले सबसेक्सन छौं यसलाई सेक्सनमा अपग्रेड गर्ने हाम्रो चाहिँ प्लान छ क्रिएट मोर भ्यालुज अफ IEEE थ्रु मेम्बरशिप ड्राइभ अलिकति मेम्बरशिप बढ्यो भनेदेखि अनि हामीले कतिपय कुराहरू चाहिँ सजिलोसित गर्न सक्छौं सो त्यसकारण मेम्बरशिप क्रिएट गर्नु छ त्यसपछि अर्को बिल्ड स्ट्रङ्गर कोअपरेटिभ रिलेसनशिप विथ द अदर स्टेक होल्डर्स पार्टनर्स प्रोफेसनल अर्गनाइजेसन अथवा कम्पनीज हामीले आज त्यही भएर कपल अफ कम्पनीजसँग पनि कुरा गरेका थियौं सायद उहाँहरू आउँदै हुनुहुन्छ अथवा आज म्यानेज गर्न सक्नु भएन भने पनि हाम्रो चाहिँ सर्टन डायलग भएको छ सर्टन हामीले टुगेदर काम गर्ने भन्ने खालको चाहिँ एक सरो हामीले कोअपरेटिभ स्टाइलमा कसरी प्रोफेसनल रिलेसनशिप बिल्ड गर्ने एक अर्कालाई कसरी सपोर्ट गर्ने भन्ने खालकोमा सर्टन हामीले नयाँ प्रोग्रामहरू लिएर आउँदैछौँ त्यसपछिको सबभन्दा अर्को पार्ट भनेको इन्क्रिज द ग्लोबल भिजिबिलिटी थ्रु भेरियस एक्टिभिटिज किनभने IEEE को ब्यानरमा IEEE को फ्ल्यागशिपमा हामीले केही पनि काम गर्यौं भने द्याट विल बी ग्लोबल जस्तो फर एक्जाम्पल हामीले लोकल कन्फरेन्स गर्ने एउटा पार्ट भयो तर हैन हामीले IEEE खालको IEEE टेक्निकल स्पोन्सर प्रोग्राम गर्यौं भने द्याट विल बी ग्लोबल हाम्रो पब्लिश पेपरहरू चाहिँ ग्लोबली अभाइलेबल हुन्छ IEEE एक्सप्लोरमा आउँछ अफ कोर्स त्यसको लागि चाहिँ हामीले सर्टन उसको स्ट्रिन्जेन्ट क्राइटेरिया मिट गर्नुपर्छ पेपर त्यही अनुसारको प्लेजरिजम चेक हुनु पर्यो त्यसपछि त्यो सर्टन रिभ्यूमा जानु पर्यो हैन त्यसका सर्टन प्रोसिजरहरू छन् तर वी विल बी लर्निङ आवरसेल्फ हामीले पनि त्यो चीज चाहिँ कसरी हामी एट पार विथ द इन्टरनेशनल स्ट्यान्डर्डमा पुग्छौं भन्ने कुरा हामीलाई पनि अपर्च्युनिटी हुन्छ लर्न गर्ने भन्ने जस्तो लाग्छ सो त्यही भएर हामीले चाहिँ कम्तीमा वर्षको एउटा IEEE इन्टरनेशनल कन्फरेन्स अर्गनाइज गर्ने भन्ने हाम्रो चाहिँ सोच छ त्यस्तै गरी अर्गनाइज अल नेपाल अन्डरग्रेजुएट स्टुडेन्ट प्रोजेक्ट कन्टेस्ट हाम्रो अन्डरग्रेड स्टुडेन्टहरूले पनि एकदम नोबल इन्ट्रेस्टिङ प्रोजेक्ट्सहरू गरिराखेको हुन्छन् तर उनीहरूलाई त्यो खालको रिकग्निसन छैन अहिले त्यस्तै उनीहरू पब्लिकेसनमा जानुपर्छ भन्ने खालको गरी हामीले उनीहरूलाई ओरिएन्ट गर्न सकेको छैन प्लेटफर्म दिन सकेको छैन त्यसमा हामीले IEEE को फ्ल्यागशिपमा अगेन फेरि अन्डरग्रेड स्टुडेन्टहरूको प्रोजेक्ट कन्टेस्ट हामीले पोहोर साल अनाउन्स गरेका थियौं तर त्यो एनफ रजिस्ट्रेसन नभएर हामीले पछिल्लो समयमा त्यसलाई फेरि डेफर गरेका छौं तर यो पालि चाहिँ हामी गर्छौं भन्ने प्लानमा छौं त्यस्तै गरी अर्गनाइज रेगुलर प्रोफेसनल एक्टिभिटिज सो दिज आर सम अफ द प्लान दैट वी हैव फोरसीड फर अरु रेगुलर सानोतिनो एक्टिभिटिज गर्नेदेखि बाहेक हामी यो सोच्छौं अब केही चीजमा भन्नु पर्दा जसरी हाम्रो EDS सोसाइटी अलरेडी छ अघि भद्र सरले भन्नुभयो सरलाई अलि थाहा भएन हामीले पुल्चोक क्याम्पसमा स्टुडेन्टको ब्रान्च एउटा पोहोर सालबाट खोलेका छौं सो त्यसकारण स्टुडेन्ट ब्रान्च पनि खुलिसकेको छ त्यसपछि पावर इन्जिनियरिङ सोसाइटीको पनि एउटा चाहिँ हाम्रो सोसाइटी खुलेको छ अब हामी अझ रोबोटिक्स एन्ड अटोमेसन सोसाइटीको पनि हामी खोल्ने प्लानमा छौं यसरी हाम्रो कपल अफ डिफरेन्ट त्यो अघि भन्यौ नि हामीले दुई थरी एउटा चाहिँ जियो लोकेसनको बेसिसमा हाम्रो नेपाल सेक्सन अनि त्यसको अन्डरमा यी अरु चाहिँ
प्रोफेसनल सोसाइटीहरूको च्याप्टर हुने खालको गरी हामीले चाहिँ काम गर्दैछौँ र यसमा हामी जति बढी पार्टिसिपेट हुन्छौँ भोलन्टियरिङ गर्छौँ त्यसको बेसिसमा वी विल बी रिकग्नाइज्ड एन्ड हाम्रो आफ्नै प्रोफेसनल करियर पनि बेटर हुन्छ भन्ने लाग्छ। अब मैले थोरै लास्टमा एकैछिन चाहिँ हाम्रो किनभने आजको अडियन्समा धेरै चाहिँ हाम्रो ग्राड स्टुडेन्टहरू हुनुहुन्छ, ग्रेजुएट स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूको लागि थोरै केही स्लाइडहरू चाहिँ मैले स्पेसल्ली डेडिकेट गरेर प्रेजेन्टेसन गर्न चाहेँ। त्यो चाहिँ के भने मैले यसै भनेको छु, फ्यु टिप्स फर स्टुडेन्ट्स and they are not the only students, they are the future professionals, so they should be oriented in proper way. थोरै मैले भन्नुपर्दा चाहिँ how what makes you researcher or the professional के ले बनाउँछ त भन्दा मेरो विचारमा इट्स एन इनिसिएसन एन्ड मोटिभेसन। त्यो जहिले पनि हामीले केही नयाँ गर्ने भन्ने खालको सोचिराख्नुपर्छ। सिक फर द प्रोजेक्ट एन्ड रिसर्च अपर्च्युनिटिज, हामीले चाहिँ कुनै पनि त्यस्तो केही नयाँ अपर्च्युनिटी भेटिन्छ कि भन्ने खालको हामीले जहिले पनि सिकिङ गरिराख्नुपर्छ। कन्सिडर पार्टिसिपेटिङ कम्पिटिसन एन्ड च्यालेन्जेस, जहाँ चाहिँ ग्लोबल्ली पोस्ट भइराखेको हुन्छ, अर्गनाइज भइरहेको हुन्छ, त्यस्तो कम्पिटिसन च्यालेन्जहरूमा चाहिँ पार्टिसिपेट गर्ने कन्सिडरेसन गर्नुपर्छ। किप योर सेल्फ अवे अफ द रिक्वायर्ड इन्भाइरोमेन्ट फर रिसर्च, होइन रिसर्चको लागि के चिज चाहिन्छ भन्ने कुरा चाहिँ यु पिपुल सुड नो इट, एटलिस्ट तपाईँहरू आफू चाहिँ अवेर हुनुपर्छ जस्तो लाग्छ। Keep yourself aware of the latest technologies, trends and contemporary researches, हैन यो सबै चीज चाहिँ IEEE को मेम्बरशिप लिँदाखेरि then you will be getting, हैन तपाईले सजिलोसित पाउनुहुन्छ। मेम्बरशिप लिन साथै you will be flooded with that many emails, that many updates, हैन टेक्नोलोजी रिलेटेड सर्टन म्यागजिनहरुको तपाई मेम्बरशिप लिए बापतमा चाहिँ फ्री एक्सेस हुन्छ। यस्ता चीजहरु चाहिँ हामीलाई प्रोवाइड गरेर हुन्छ। त्यस्तै अब हाम्रो अहिले पुल्चोक क्याम्पसको पुल्चोक क्याम्पस नभनौँ आईओई को रुल अनुसार नै अब हामीले मास्टर्स डिग्री लिने हो भने चाहिँ वी हैव टु पब्लिश, हैन अनि पब्लिश गर्नुपर्छ भनिसकेपछि चाहिँ एउटा त हाम्रो आईओईजीसी टाइपको चाहिँ प्लेटफर्म छ पब्लिश गर्नलाई। अर्को चाहिँ यदि हामीले एउटा लेभलको राम्रो आउटपुट निकाल्न सक्यौं भने वाइ नट आईट्रिपली, हैन हामी म्युचुअली टुगेदर काम गर्यौं भनेदेखि आईट्रिपली कन्फरेन्स एनुअली अर्गनाइज गर्ने भन्ने हाम्रो प्लानमा छ। अनि तपाईहरुलाई चाहिँ यो प्रेजेन्टेसन गर्ने कन्फरेन्समा पार्टिसिपेसन गर्ने चाहिँ अपर्च्युनिटी चाहिएको छ। सो द्याट्स वेयर वी मिट टुगेदर। हामी दुवैको चाहिँ यो आईट्रिपली को टेक्निकल स्पोन्सर आईट्रिपली को इभेन्टले चाहिँ तपाईहरुको मोटिभ र हाम्रो चाहिँ आईट्रिपली नेपाल को एक्टिभिटीज दुईटैलाई चाहिँ मिट गर्ने भावनाले सो पब्लिकेसनमा मेटेरियल फर द म्यानुस्क्रिप्ट, फर्स्ट द प्रोजेक्ट वर्क, रिसर्च वर्क, हैन कस्तो खालको चाहिँ वर्क हो, त्यसपछि फन्डेड भर्सस एकाडेमिक अब अलि केही फरक पर्छ तर स्टिल त्यहाँ अब प्रेजेन्टेसन र भेरियस इभेन्ट्स पार्टिसिपेसन यो सबै चीज चाहिँ तपाईले म्यानुस्क्रिप्ट प्रिपेयर गर्ने बेलामा पनि चाहिन्छ। त्यसपछि पब्लिकेसन इन आईट्रिपली। हेलो तपाईं वेबिनारमा जोइन हुनु न रोमेश सर, म प्रेजेन्टेसन दिइरहेको छु सर। यहाँ हाम्रो एनएमबी ब्याङ्कको चाहिँ टेक्निकल हेड रोशन रेग्मीले कल गर्नुभएको थियो, उहाँ ढिलो भएर आउँछु भन्नुभएको छ वेबिनारमा। सो आउनुभयो भने हामीलाई अझ हौसला हुन्छ। सो पब्लिकेसन इन IEEE इज अ ग्रेट रिकग्निसन। It publishes with IEEE and the leaders of the technology। अघि पनि हामीले कुरा गरिसक्यौं यसको भ्यालु IEEE मा पब्लिश गर्ने भनेको चाहिँ एकदमै विशेष हो। हामी कतिपय बाहिरको प्रोफेसर अथवा चाहिँ स्टुडेन्ट अथवा रिसर्चरसँग कुरा गर्दाखेरि पनि IEEE कन्फरेन्स अर्गनाइज गर्नुभयो भने चाहिँ हामी पनि आउन सक्छौं है, हामीलाई पनि नबिर्सनुस् भन्नुहुन्छ हैन। तर अरु कन्फरेन्स छ भनेदेखि चाहिँ अब हाम्रो फेरि इन्स्टिट्युटको पोलिसी अनुसारको त्यति मिल्दैन, किनभने IEEE has this brand recognition, so that's why it अब यो चाहिँ किन वेयर यु पब्लिश इट्स म्याटर्स, ग्लोबल प्रेस्टिज छ, स्पिड अफ पब्लिकेसन चाँडो हुन्छ अनि पब्लिकेसन रिलेटेड यो सबै फिचरहरु चाहिँ IEEE मा छ। सो द्याट्स वाइ अब सर्टेन रेकर्डमा के भन्छ भने 99% अफ अथर्स वुड पब्लिश विथ IEEE। अगेन एकपटक IEEE मा पब्लिश गर्यो भने त्यही मध्येको 99% ले फेरि पब्लिश गर्छ भने उनीहरुको रिसर्चको रिपोर्ट हो यिनहरु। अब यो चाहिँ प्याटेन्ट रिलेटेड कुरा, अब हाम्रोमा त्यति प्याटेन्टको काम कुराकानी हुँदैन हैन, कम्पनीले पनि त्यति फन्डिङ गरिरा हुँदैन।
तैपनि हामीले हेर्यौं भनेदेखि प्याटेन्ट फाइलिङ गर्ने बेलामा उसको प्याटेन्ट कसरी युनिक छ भन्ने कुरा चाहिँ सर्ट अफ लिगल प्रोफेसनल समेत बसेर चाहिँ हाम्रो टेक्निकल डकुमेन्ट तयार गर्नुपर्छ। अनि त्यति बेला चाहिँ जसरी हामी प्रोजेक्ट अथवा थिसिस गर्दाखेरि रेफरेन्सेस लेख्छौँ, यहाँ पनि त्यस्तै चिज चाहिन्छ। सो त्यो प्याटेन्टको लागि चाहिँ बनाउने डकुमेन्टमा चाहिँ सपोर्टिङ एभिडेन्सहरू के हो त भनेर हेर्यौँ, त्यहाँ चाहिँ नि उसले लिस्ट गरेको भेट्यौँ भनेदेखि IEEE को डकुमेन्ट चाहिँ सबभन्दा IEEE एज एन पब्लिसरको डकुमेन्ट्सहरू सबभन्दा बढी अकर गर्छ भनेर यो स्टडी गरेर लेखेको चाहिँ रिपोर्ट हो। यो IEEE आफैले गरेको होइन, सम अदर कम्पनीहरूले चाहिँ गरेको रिसर्चको रिपोर्ट हो हैन। अब त्यसपछि IEEE मा कसरी पब्लिस गर्ने भन्ने कुरा होल लट अफ गाइडहरू चाहिँ अभाइलेबल छ वेबसाइटमा। अब यति पछि मैले अब अन्तिम एउटा चाहिँ केही थोरै मैले एज एन सेयर गर्न खोजेँ। 2004 मा एउटा चाहिँ इन्टरनेसनल डिजाइन कम्पिटिसनको कल भएको थियो। अनि त्यसमा मैले र मेरो विद्यार्थीहरू मिलेर हामीले पार्टिसिपेट गर्यौँ। इट वाज 2004, यु क्यान थिङ्क अफ हैन। कम्प्युटर सोसाइटीले इन्टरनेसनल डिजाइन कन्टेस्ट चाहिँ कल गरेको थियो, त्यसमा हामीले पार्टिसिपेट गर्यौँ। अनि हामी त्यो कुनै अवार्ड भन्ने कुरा थिएन कि अब त्यो प्रोजेक्टको त्यो कम्पिटिसनलाई कन्सिडर गर्यो भने अब त्यहाँ प्रपोजल राइट अप गर्नु पर्यो, विभिन्न कुराहरू चाहिँ गर्दै जाँदाखेरि चाहिँ एटलिस्ट वी विल बी ह्याभिङ राइटिङ स्किल हैन। ग्लोबल लेभलको IEEE स्ट्यान्डर्डको डकुमेन्ट लेख्नलाई के गर्नुपर्ने रहेछ हैन, प्रोजेक्ट बनाउनु पर्यो भने कुन लेभलको मेहनत गर्नुपर्ने रहेछ, आफैलाई लिटमस टेस्ट हुन्छ भनेर हामीले त्यो चाहिँ च्यालेन्ज एक्सेप्ट गरेका थियौँ। बट समहाउ हामी चाहिँ के भयौँ भनेदेखि यो चाहिँ वान अमङ द टप 10 मा हामी पुग्न सफल भयौँ। मोर देन 300 ग्लोबल युनिभर्सिटीहरूले पार्टिसिपेट गरेको कन्टेस्टमा we were one among the top 10 and we were invited to participate that event in Washington DC. म र 4 जना विद्यार्थी हामी चाहिँ वाशिङटन DC मा गएर हाम्रो आफ्नो प्रोजेक्ट चाहिँ डेमो गर्ने अवसर पाएँ। सो त्यही भएर अब यो IEEE मा सर्टेन लेभलको इन्भल्भमेन्ट हुँदाखेरि केही रिकग्निसन छ कि छैन भन्दाखेरि चाहिँ देयर आर लट अफ रिकग्निसन हैन। मैले चाहिँ कपल अफ डिफरेन्ट अवार्ड्स पाएको छु हैन। यो मैले फेरि यहाँ मेरो आफ्नो बोस्ट गरेको होइन कि मैले यो पाएको छु भन्दा मसँग त्यति धेरै नलेज नहुँदा त मैले पाएँ भने तपाईँहरू विद्यार्थी त झन् एकदम ब्रिलियन्ट स्टुडेन्ट हैन। यु पिपल आर द्याट मच भिगर। सो IEEE अवार्ड्स, त्यस्तै गरी आई हेभ डन मल्टिपल ट्राभल्स हैन। मेरो फर्स्ट US को ट्राभल, मेरो जापानको ट्राभल, सिङ्गापुरको ट्राभल, अस्ट्रेलियाको ट्राभल, all those somehow linked with the IEEE recognition. IEEE मा काम गरेर मैले भोलन्टियर पोजिसनमा बस्दाखेरि जुन खालको अपर्च्युनिटीहरू पाएँ त्यो चिज चाहिँ तपाईहरूले पनि यदि IEEE जोइन गर्ने र त्यहाँ सर्टन लेभलको मेम्बरशिप र त्यसपछि पब्लिकेसन र त्यसपछि भोलन्टियरिङ गर्न खोज्नुभयो भने डेफिनेटली यु विल गेट अल दोज सोर्स अफ रिकग्निसन भन्ने कुरा लाग्छ। अब यो 2004 को कुरा गर्नुभयो सरले भनेर भन्नु होला तपाईहरुले। अहिले मात्र हेर्दाखेरि पनि यो IEEE कम्प्युटेसनल एन्ड इन्टेलिजेन्स सोसाइटी भन्ने CIS ले एउटा टेक्निकल च्यालेन्ज चाहिँ पोस्ट गरेको छ। त्यो चाहिँ एनर्जी प्रेडिक्सन फ्रम स्मार्ट मिटर डेटा हैन। त्यो पर्टिकुलरमा चाहिँ तपाईहरुले चाहनु भयो भने अहिले पनि तपाई पार्टिसिपेट गर्न सक्नुहुन्छ। यो अगस्त 15 मा खुलेको, यो नोभेम्बर 15 सम्ममा फाइनल सबमिसन गर्नुपर्छ। देन यदि सर्टन अब हामी राम्रो रिजल्ट ल्याउन सक्यौं भने डिसेम्बर 4 मा चाहिँ अवार्ड सेरेमनी भएर रिजल्ट आउँछ भन्ने छ। यसको अवार्डहरु पनि छ। सो त्यसकारण यो त एउटा सिम्पल एक्जाम्पल मात्र भयो। यस्ता चाहिँ अघि नै भन्यो हामीले 39 डिफरेन्ट सोसाइटी छ हैन। देयर आर मेनी डिफरेन्ट अपर्च्युनिटीज। लेट्स ट्राई टु ग्रो विथ दिस IEEE so that we will be international हैन। हामीले चाहिँ इन्टरनेशनल खालको चाहिँ हामीलाई एक्सपोजर, हाम्रो रिकग्निसन सबै कुरा हुन्छ भन्ने कुरा चाहिँ म आफूले यसमा लागेर जुन खालको रिकग्निसन पाएको छु त्यो चाहिँ म मेरा यहाँ विद्यार्थी अहिले जो जति प्रेजेन्ट हुनुहुन्छ तपाईहरु सबैले पनि ट्राई गर्नुभयो भने पाउनुहुन्छ भन्ने लाग्छ भन्दै यति भन्दै म चाहिँ
मेरो प्रेजेन्टेसन सक्छु। धन्यवाद। थ्याङ्क यू। थ्याङ्क यू अरुण सर। कसैको केही क्वेरी छ कि? मैले बीचमा अघि राजेन्द्र सरको ह्यान्ड रेज भएको देखेको थिएँ। सो मेबी ही हैज समथिङ टु से। राजेन्द्र सर। राजेन्द्र बराजुली सर देखिनु भयो नि त? रोशनजी आउनु भएको छ भनेदेखि उहाँलाई पनि यसो गर्नुपर्छ सर। म गर्छु। मैले पहिला रायन सरको कुरा गर्नु पर्छ। रायन सर सरको अघि हात मैले अनम्युट गरेँ। अब हेलो हजुर रायन सर। हजुर सुन्यो अहिले? सुनिया छ। हजुर मैले चाहिँ हाम्रो यो थाहा नपाएको कुरा हाम्रो अरुण सरले भन्नुभयो। यसको लागि हैन IEEE सब सेक्सनलाई हाम्रो जुन केरलाको त्यत्रो डिजास्टरमा डोनेट गरेको बापत एकदम बधाई दिनको लागि मैले एक्चुअली ह्यान्ड राइज गरेको थिएँ। धेरै धेरै बधाई। जुन धेरै ढिलो भए पनि यो समाचार सुनियो। अनि हाम्रो पनि एउटा अनलाइन भए पनि यस्ता यस्ता कुराको एउटा न्युज लेटर जस्तो हैन 3 महिने 6 महिने वर्ष दिने कस्तो हुन्छ त्यो बनाउन पाएदेखि यस्ता हैन न्युजहरू के एक्टिभिटिज भए भन्ने कुरा हामीलाई थाहा हुनलाई हैन सजिलो हुन्थ्यो। अब धेरै समय पर्खिनु पर्यो सुन्नलाई। धेरै धेरै धन्यवाद IEEE है सब सेक्सनलाई। यसैको लागि मैले ह्यान्ड राइज गरेँ। हस् धन्यवाद सर। एकदम हामी डेफिनेटली यो चीज गर्छौं अब आउने दिनमा। रामकुमार सरको पनि ह्यान्ड रेज भयो। रामकुमार सर उहाँ म्युटमा हुनुहुन्छ। अनम्युट त गरिसके। सुनिया छैन? ल अब सुनियो। म सबैजनालाई बधाई दिन खोजेँ। म अलि लेट जोइन गरेँ। आज नेट रहन्छ फेरि। अब कलेजबाट आउँदा आउँदै यहाँ नेटै भएन, बल्ल आएको छ। मैले अरुण सरको त सबै कुरा सुने। अगाडि शशि सरको सुन्नु पाइनँ। सर सरको भन्ने भएको छैन सर। हजुर सर सरको बाँकी छ। ए बाँकी छ। म त त्यो लिस्ट अनुसार पहिले उहाँको भएको हो कि त्यसपछि मात्रै विजय सर हाम्रो विज्ञान सर अरूको भएको हो कि जस्तो लाग्यो। भर्खरै जोइन गरेँ मैले। अरुण सरले सुरु गर्दा बल्ल जोइन गरेँ। समयमै हुनुहुन्छ। समयमै हुनुहुन्छ सर। ल ल अगाडि बढौँ जसलाई अब ल अरू अब क्वेरिजहरू यहाँ केही क्वेरिजहरू आएको छ त्यसको जवाफ हामी दिनेछौँ। खास गरी IEEE को मेम्बरसिपको बारेमा अनि IEEE सब सेक्सनको एक्टिभिटिजको बारेमा अलिक क्वेरिजहरू आएको छ यहाँ पार्टिसिपेन्टबाट। त्यसको चाहिँ हामी रिटर्नै जवाफ दिन्छौँ जस्तो लाग्छ मलाई होइन अरुण सर? होइन हामी राख्छौँ। हामी डेफिनेटली अहिले चाहिँ सबै अब जवाफ दिइरहँदाखेरि चाहिँ अब अलि फेरि प्रोग्राम कस्तो हुन्छ भन्ने हिसाबले भयो। तर हामी डेफिनेटली हामी सबै यो सेसन रेकर्ड गरेर राखेर डेफिनेटली वी विल रेस्पोन्ड यु। एन्ड तपाईँहरूको कन्ट्याक्ट लेख्नु होला। वी विल डेफिनेटली रेस्पोन्ड यु। विनोद सर एउटा के अरे सानो 1 मिनेटको एउटा भिडियो छ IEEE यो डे सम्बन्धी। त्यसलाई लास्टमा गरौँला सर। त्यसलाई अलि लास्टमा राखौँ। त्यो IEEE दिएको छ। मैले यही बीचमा 1 मिनेटको भिडियो छ। त्यो लास्टमा गर्छु सर। मैले यहाँ यो बीचमा अहिले हामीसँग रोशन रेग्मी सर जोइन हुनुभएको छ। अनि मैले भन्नु त नाउँ त लिएको थिएँ। उहाँ हुनुहुन्छ चिफ टेक्निकल अफिसर NMB ब्याङ्कमा। सो NMB ब्याङ्कबाट पनि हामीसँग कोलाबोरेसनको लागि हामी इच्छुक छौँ। उहाँले सरले अहिले केही बताउनुहुन्छ होला। रमेश सर पनि आइपुग्नु भएको छ। रमेश सर सेक्रेटरी एकोनको तर्फबाट उहाँलाई पनि मैले यो ड्यासमा आमन्त्रण गरेँ। यति पछि हाम्रो रेगुलर कार्यक्रममा विज्ञान सरको बारेमा पनि विज्ञान सरबाट पनि केही कुरा सुन्नु छ आजको कार्यक्रममा। विज्ञान सर अप्पर तामाकोशी प्रोजेक्टमा हुनुहुन्छ। अघि पनि हामीले एउटा एकचोटि नाम लिइसक्यौँ। उहाँ चाहिँ एकाडेमिक पार्ट भन्दा पनि इन्डस्ट्री पार्टमा हुनुहुन्छ र IEEE को
नेपालको लागि विगत धेरै समयदेखि लामो अनुभव पनि बोक्नु भएको छ। उहाँसँग हामीले अप्पर तामाङकोशी प्रोजेक्टको बारेमा छोटो डिस्क्रिप्सन बुझ्दा बुझ्दै हालको समयमा त्यहाँ भइरहेको समस्याको बारेमा केही कुरा उहाँले राख्नुहुन्छ भन्ने आशाका साथ उहाँलाई फ्लोर दिन चाहन्छु। धन्यवाद। स्क्रिन यहाँ उपस्थित हुनुभएका सबै प्यानलिस्टहरू र अडियन्समा बस्नुभएका सबै IEEE मेम्बर, फ्युचर मेम्बर्स र स्टुडेन्ट्सहरूलाई चाहिँ मेरो प्रेजेन्टेसनमा चाहिँ एकदम स्वागत छ। अब यो आजभन्दा चाहिँ 2 वर्ष अगाडि पनि मैले यो IEEE मा चाहिँ प्रेजेन्टेसन गरेको थिएँ। त्यही बेला चाहिँ अब सबैको कौतूहलता हुन्थ्यो, यो प्रोजेक्ट सबैको वाच लिस्टमा थियो। त्यो बेला चाहिँ अब 19 जुलाईसम्म आउँछ भन्ने हिसाबले प्रेडिक्सन थियो, तर चाहिँ विभिन्न कारणले चाहिँ आउन सकेन। मेरो अलिक प्रेजेन्टेसनमा मैले गर्दैछु। लास्ट स्टेजमा आएर चाहिँ अहिले यो जुन हाम्रो लास्ट भन्छ हामी नेपाली उखान छ नि, खाने लागेको बेलामा चाहिँ ज्वरो आउने भने जस्तो चाहिँ यो पेन्डेमिकले चाहिँ एकदमै प्रभाव पारेको छ त्यो विषयमा। अब म आफ्नो यो चाहिँ IEEE को मेम्बर को हिसाबले पनि र अलिकति आफ्नो इन्डस्ट्रियल एक्सपिरियन्स चाहिँ मैले सेयर गर्न खोजेको। कति चिजहरू चाहिँ अब एकाडेमिक भन्दा अलिक फरक हुन्छ मेरो प्रेजेन्टेसन चाहिँ। सरहरूलाई चाहिँ अलिक इन्ट्रेस्ट पनि हुन्छ धेरै जस्तो, किनभने यहाँ आजकोमा धेरै जस्तो एकाडेमिकबाटै नै हुनुहुन्छ विथ सम एक्सेप्सन्स। मैले कन्टिन्युरमा चाहिँ अब मेरो आफ्नै प्रोजेक्ट बारेमा चाहिँ केही गर्न खोजेको यसमा प्रोजेक्ट इन्ट्रोडक्सन, किनभने कति अडियन्सहरू चाहिँ त्यति फेमलाइज नभएको हुनसक्छ। अनि यो प्री कोभिड, अब कोभिड हुन अगाडि के रहेछ त स्ट्याटस, अनि कोभिडमा अहिले अब स्टिल अहिले अनगोइङ छ के हुँदैछ भने चाहिँ मैले अलिकति यसलाई चाहिँ देखाउने प्रयास गरिरहेको छु। सुरुमा मैले प्रोजेक्ट इन्ट्रोडक्सन हेर्दाखेरि चाहिँ हाम्रो यो अप्पर तामाङकोशी प्रोजेक्ट अब सबैको यो नेसनल प्राइड प्रोजेक्ट सबैले एउटा आश गरेर हेरिरहेको छ। अब एउटा मेगा प्रोजेक्टको हिसाबले अहिलेसम्म भएको हिसाब यो चाहिँ दोलखा जिल्लामा जुन यहाँ पर्छ, यो चाहिँ अहिले मैले फास्टै गरेर देखाउँछु कि पहिला पनि धेरै मैले हिसाब यो तेस्रो पटक भइसक्यो जस्तो लाग्छ। अनि मोरलेस यो चाहिँ हामी चाइनाको बोर्डरमै पर्छ, यो एकदम नर्थमा चाहिँ दोलखा पनि एकदम उत्तर भेगमा पर्छ। यो चाहिँ हामी यो गौरीशङ्कर हिमाल फेदमा लामा बगर भन्ने चाहिँ ठाउँमा चाहिँ ठुलो चाहिँ हाम्रो ड्याम छ। अनि त्यसपछि एकदम हाई हेड प्रोजेक्ट हो, यो 822 मिटरको छ। यसको चाहिँ साइलेन्ट फिचर म देखाउन लागि 456 मेगावाट हाम्रो इनर्जी चाहिँ 2281 जिगावाट हो र चाहिँ डिस्चार्ज कम्पेरिटिभली कम छ। यसको एडभान्टेज यही त्यो बेलाले अलिकति अब जुन स्पेसिफिक कस्ट अफ इनर्जी चाहिँ कम्पेरिटिभली अरूभन्दा चाहिँ सस्तै छ। यही भए यसको चाहिँ साइलेन्ट फिचर्सहरू। अब यो धेरै अब IEEE भन्नासाथै हामी चाहिँ धेरै इलेक्ट्रिकल इन्जिनियर भनेपछि अब अलिक ग्लोबल हिसाबले चाहिँ इलेक्ट्रिकल इन्जिनियर भनेपछि नट ओन्ली द पावर इन्जिनियर, इलेक्ट्रिकल इलेक्ट्रोनिक्स कम्प्युटर सबै अलि उहाँ चाहिँ अहिले चाहिँ एभियोनिक्सदेखि लिएर सबै मतलब धेरै यसको यति अघि देखाउनु भयो हाम्रो अरुण सरले जुन र यही भद्र सरले पनि देखाउनुमा यो यति धेरै वाइड स्प्रेड भइसकेको छ। त्यहाँदेखि मैले इलेक्ट्रिकल यसको के हुन्छ पावरको हिसाबले मैले देखाउनु खोजेको हाम्रो चाहिँ आउटपुट चाहिँ यो एभरेज पावरको हिसाबले र यो चाहिँ यो प्रोजेक्ट चाहिँ पिकिङ रन अफ रिभर टाइपको प्रोजेक्ट भएकोले चाहिँ यसले 80 आवर्ससम्म जुन इनर्जी हुन्छ इनर्जी टाइम्स हामीले चाहिँ यो पिकिङ गर्न सक्ने भएकोले चाहिँ इभन ड्राइएस्ट फेब्रुअरीमा चाहिँ हामीले 4.6 आवर्स चाहिँ यसले पिक इनर्जी दिन सक्ने यसको पिक्युलरिटिज हो। यो जस्तै यो इनर्जी कर्भ हो। किन भन्दाखेरि हाइड्रो पावर प्रोजेक्टमा भनेको चाहिँ बेसिकली चाहिँ हाम्रो क्यापेसिटी भन्दा पनि इनर्जीको यसको यसको चाहिँ भ्यालु हुन्छ, इनर्जीको भ्यालु हुन्छ हाइड्रोमा चाहिँ।
अनि हाम्रो एउटा त्यो डाइभर्सन हाम्रो फेरि पछि नेक्स्ट स्टेजमा हामी गर्दैछौँ यो अलिक प्रोजेक्ट स्टडी गरिरहेको छौँ डिपिआर लेभलमा झन् कम्प्लिट हुन लागेको छ रातोबाट जुन देखाइरहेको छ हामी त्यो अलिक डाइभर्सनबाट चाहिँ पानी ल्यायो भने कति हुन्छ भन्ने छ यसमा चाहिँ झन् हामी 200 GW आवर जति एडिसनल इनर्जी थपिन्छ क्यापेसिटी छ तर त्यो भनेको अब फ्युल जस्तै हुन्छ ड्राई इनर्जी चाहिँ हामी बढाउने प्रोजेक्ट पनि छ प्रोजेक्ट कस्ट सुरुमा चाहिँ 441 मिलियन थियो भनेपछि यसलाई चाहिँ कन्भर्ट गर्दाखेरि 35.29 भने 35 अरबको थियो अनि पछि यो भूकम्प र विभिन्न अरू कारणले चाहिँ बढ्दाखेरि हामीले चाहिँ 2 वर्ष 2-3 वर्ष अगाडि हामीले यसलाई रिभाइज गर्दाखेरि एक्चुअल कस्ट कति हो भन्दाखेरि त्यसको त्यो बेलाको एक्सचेन्ज रेटको आधारमा चाहिँ 49 अरब जति आइरहेको छ तर यो अलिकति स्केलेट भइरहेको छ अब यो अलिक क्रिटिसिजम जस्तो के छ भन्दा मान्छे पहिला प्र्याक्टिस भनेको अहिले 70 भयो भने चाहिँ क्रिटिसिजम गर्नेले हुन्छ तर यो कस्तो छ भन्दाखेरि द्याट इज फ्याक्ट अलिक फरक हुन्छ किनभने हामीले सो गर्ने भनेको चाहिँ खालि यो नेट कस्ट मात्र हो हाम्रो यो चाहिँ यसलाई चाहिँ इन्ट्रेस्ट क्यालकुलेसन नगरिकन राखेको हो चाहिँ अर्को कुरा यहाँ मैले यहाँ यसमा देखाइरहेको छु कि एक्सचेन्ज रेटको एउटा जुन गरेको हुन्छ नि पहिला जुन गर्दाखेरि सुरुमा खर्च सबै US डलरमै हुने हो धेरै मेजोरिटीमा चाहिँ एभरेज रेट चाहिँ हामी 80 राखेको अहिले चाहिँ भनौँ जुन त्यो बेला जुन हामी इस्टिमेट गर्दाखेरि 99 एभरेज रेट गरिसक्यो त्यो हुँदाखेरि डलर एक्सचेन्ज लस पनि झन् 6-7 अरब त त्यो एक्सचेन्ज लसै छ यस्तो चाहिँ चिजहरू यो रिस्क अब यो पार्ट भनेको फाइनेन्सियल पार्ट म्यानेजमेन्ट पार्टहरू रिस्क एसेसमेन्ट के गर्यो यो फ्युचर लर्निङ चाहिँ हुन्छ यसमा त्यो पार्ट छ अनि अर्को चाहिँ यो प्रोजेक्टको अलिकति स्लिप भनेको चाहिँ विभिन्न कारणले चाहिँ अर्थक्वेकदेखि लिएर अरू विभिन्न टेक्निकल र लास्टमा चाहिँ एउटा कन्ट्र्याक्टर चाहिँ जुन हाइड्रो मेकानिकल कन्ट्र्याक्टर हुन्छ त्यो जुन उसको अलिकति पर्फर्मेन्स राम्रो नभएर चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ 1 वर्ष जति स्लिप भएको छ लेटेस्ट जब कि मैले 2018 मा यही 2 वर्ष अगाडि चाहिँ IEEE डेमा चाहिँ गर्दाखेरि मेरो चाहिँ फर्स्ट युनिट हामी जुलाई 2019 मा आउँछौँ हामी मैले चाहिँ गराएको थिएँ तर त्यही पर्फर्मेन्स हुन नसकेर यो स्लिप भयो अनि चाहिँ हाम्रो यो पेन्डेमिक हुनु अगाडि चाहिँ जस्तो फेब्रुअरीतिर चाहिँ हाम्रो प्रोजेक्सन चाहिँ जुलाईसम्ममा एउटा कमिसनिङ गर्ने भन्ने चाहिँ हाम्रो टार्गेट थियो तर बिकज अफ यो पेन्डेमिक चाहिँ स्लिप भइरहेको छ हुँदाखेरि मोस्ट प्रोबेबली हामी डिसेम्बरसम्म त्यो पनि अहिले कति चिज हाम्रो कति ग्यारेन्टी छैन किनभने आज जुन किसिमले यो हाम्रोमा पेन्डेमिकको इफेक्टहरू भइरहेको छ हाम्रो कल्पना हुन बाहिर पनि गइरहेको छ होस् अहिलेसम्म चाहिँ हामी अहिले गर्ने चाहिँ हामी प्रयास छौँ यो प्रोजेक्टलाई मैले प्री कोभिडमा के भइरहेछ अब मैले यो होल प्रोजेक्टको भन्दा कस्तो सम्भव भइरहेछ भन्दाखेरि भने जस्ट म देखाउन खोजेको छु हाम्रो यो ड्याम इन्टेक सेटलिङ बेसिन हाइड्रो पावरको एउटा मेन कम्पोनेन्टहरू यो चाहिँ अल कम्प्लिट भइसकेको थियो मार्च 2020 चाहिँ सम्म चाहिँ सबै कम्प्लिट भइसकेको थियो त्यसमा केही अब हाइड्रो अलिकति हाम्रो चाहिँ यो कन्ट्र्याक्टर सेलेक्सनमा कहिले हाम्रो यो पब्लिक कम्पनी भएपछि हाम्रो प्रोक्योरमेन्ट एक्टहरू सबै फलो गर्नुपर्ने होला अलि हामी त्यो गाह्रो भएर त्यो मान्छेले फाल्न पनि नसक्ने राख्दाखेरि गाह्रो त्यो भइरहेको छ सो अलिकति ब्याक हामीले अगाडि चाहिँ काम चाहिँ अगाडि गइसकेको छ त्यसै पेन्डेमिक भन्दा अगाडि नै यो हामीले वेट टेस्ट ड्यामको गरिसकेको छु 11 मार्च 2020 मा सुरु गरेर पेन्डेमिक जुन लकडाउन सुरुको टाइममै हामी त्यहाँ गइरहेको थियौँ यो चाहिँ फिगर यो पोस्टर पनि देख्नुहुन्छ यो जुन पुरा पानी ड्याममा पानी भरेर हामी सबै वेट टेस्ट चाहिँ गरिएको त्यो पेन्डेमिककै टाइममा अनि फेरि यो जुन हाम्रो यो डिसेम्बरमा चाहिँ त्यो गर्न चाहिँ ध्यान त्यसले गर्दाखेरि चाहिँ डिसेम्बर या डिसेम्बरमा चाहिँ पानी नै भन्नु भएन अनि त्यसलाई हामीले ड्रप गरेर फेरि गर्नुपर्ने भयो यो जनरल लेआउट हो चाहिँ यो कस्तो छ भने यो प्रोजेक्टको चाहिँ ड्याम छ यो यति छोटो चाहिँ भनौँ भने जस्ट हामी यो हामी इन्जिनियर्सहरू भएकोले चाहिँ 8 किलोमिटरको रनमा 800 मिटर 822 मिटरको हेड छ भने चाहिँ 1/10 भनेको एकदम यो राम्रोमा आउँछ यो चाहिँ यो एक किसिमले चाहिँ नेचुरल गिफ्ट हो यो प्रोजेक्टमा चाहिँ यो म देखाउन खोजेको अनि अब यसको च्यालेन्जिङ अब के हो भन्दाखेरि जहिले पनि एउटा गिफ्ट हुन्छ त्यो गिफ्ट सँगसँगै एउटा फेरि अर्को च्यालेन्ज पनि आउँदो रहेछ नेचुरल गिफ्ट किन भन्दाखेरि हाइएट प्रोजेक्ट हुनु सस्तो हो तर हाम्रो अहिले
च्यालेन्ज चाहिँ के हुन्छ भन्दाखेरि हाइएट प्रोजेक्टमा जुन चाहिँ स्टिल लाइनिङको कामै अलिक च्यालेन्ज, किनभने एउटा कन्ट्र्याक्टर अलिक विक भयो, तर त्यहाँ काम पनि एकदमै च्यालेन्जिङै हुन्छ। किन भन्दाखेरि चाहिँ वर्ल्डमा मैले चाहिँ स्ट्याटिस्टिक्सहरू हेरेँ, त्यो चाहिँ हेर्दाखेरि इभन 2000 उसमा चाहिँ एउटा स्विजरल्यान्डमा चाहिँ एउटा प्रोजेक्ट थियो, स्टोक भन्ने के प्रोजेक्टको नाम ठ्याक्कै मलाई बिर्सेँ, 1600 मिटर हो कि त्यो चाहिँ त्यति मिटरको हेडको चाहिँ प्रोजेक्ट रहेछ त्यो। त्यो प्रोजेक्ट चाहिँ अल्टिमेटली त्यो फेलरै भयो कि भन्दाखेरि त्यसमा चाहिँ धेरै टेक्निकल कम्प्लिकेसनहरू, जुन किसिमको डिजाइनर फ्लोहरू भएको रहेछ। इन जेनरल भन्नु खोजेको के हुन्छ भन्दाखेरि हाई हेड प्रोजेक्ट भनेको मेरो अर्को स्लाइडहरू हुन्छ, यो 800 मिटरभन्दा चाहिँ माथिको हाई हेड प्रोजेक्ट भनेको चाहिँ धेरै डेलिकेट, यसमा चाहिँ टेक्निकल च्यालेन्जेसहरू हुन्छ, किनभने त्यसमा चाहिँ क्वालिटीको ठुलो ओभरअल त जार्मन क्वालिटीको हुन्छ, तर त्यो क्वालिटीको चाहिँ धेरै चाहिँ च्यालेन्जेसहरू मेरो प्रेजेन्टेसनमा आउँछ यो चिजहरू। फर इक्जाम्पल जस्तै मेरो चाहिँ भनौँ या हाम्रो यो प्रोजेक्टमा यहाँ देखाउनु खोजेको चाहिँ यो स्टिल लाइनिङ हो, भर्टिकल स्टिल लाइनिङ। अब यो हेर्दाखेरि जस्तै 373 मिटर 301 मिटरको छ भर्टिकल। अब यो कल्पना गर्न सकिन्छ कि अब यो त जुन हाम्रो प्रिन्स अफ पर्सिया भन्ने गेम खेले जस्तो, यहाँबाट त सेफ्टीदेखि लिएर यो हरेक चिज त्यति इम्पोर्टेन्स हुन्छ नि। यहाँबाट कुनै सेफ्टी त एकदमै इम्पोर्टेन्ट हुन्छ, किन भन्दा केही एउटा मिस्टेक भयो भने चाहिँ त्यो मान्छेको लाइफै जान्छ। या त तल गएपछि प्रिन्स अफ पर्सिया भन्ने हामी जुन गेम खेल्छौँ नि, सेम त्यस्तै हो। यसको यो भयो। अनि यसको बावजुद पनि हामीले यो टनल र भर्टिकल साफ्टको चाहिँ काम चाहिँ यो टनलहरूमा कङ्क्रिट लाइनिङहरू त धेरै गरिरहेको हुन्छ, सबै सकिसकेको छ। अब यो हाम्रो पेन्डेमिक हुने टाइममा चाहिँ ग्राउन्डिङ मोस्टली हामीले यो सिमेन्ट ग्राउन्डिङहरू यो चाहिँ गरिरहेको थियो, त्यो चाहिँ हुँदै थियो। तर हाम्रो चाहिँ भर्टिकल पेन्स्टकको काम चाहिँ स्टार्टअप भएर अलिक एकदम गाह्रो गरेर भइरहेको। कस्तो कस्तो भन्दाखेरि यो इन्जिनियरिङमा के हुँदो रहेछ भन्दाखेरि मैले बुझेको चाहिँ उनी गाह्रो काम सुरु गर्दाखेरि 2+2 जोड्यो भने 4 नहुँदो रहेछ कि रेट अफ प्रोग्रेस चाहिँ। त्यो बेला चाहिँ 2+2 जोड्यो भने 2 हुँदो रहेछ, त्यस्तो रेट अफ प्रोग्रेस त्यस्तो हुँदो रहेछ यो इन्जिनियरिङ चाहिँ। किनभने म्याथमेटिक्स कहिले हामीले फेल खाँदो रहेछ। यो मैले सिकेँ, यो चाहिँ लिटरली भन्दाखेरि। यो पेन्स्टक कन्ड्युटरमा चाहिँ बेसिकली कन्ट्र्याक्टरको कारणले हामीले यो गर्दाखेरि विक पर्फर्मेन्स भयो। अनि हामीले चाहिँ यो क्वालिटी सेफ्टी यो चाहिँ अलिकति हामीले यसमा गर्न नसकेकोले चाहिँ हामीले चाहिँ फेरि अर्को त्यो गर्ला कुनै राम्रो कन्ट्र्याक्ट त्यहाँ भइरहेकोलाई पनि असाइन गरेको थियौँ। यसमा असाइन गरेर जस्तै यो 50 तलको चाहिँ हामीले अर्को कन्ट्र्याक्टर त्यहाँ एन्ड्रिज भन्ने हाम्रो कन्ट्र्याक्ट छ, फेरि त्यो इलेक्ट्रोमेकानिकल इक्विपमेन्ट कन्ट्र्याक्टर उसलाई चाहिँ गर, किनभने उनीहरू वर्ल्ड रिनाउन्ड कन्ट्र्याक्टरै थियो। अनि उनीहरूलाई त्यो गराएको थिएँ, त्यसले पर्फर्मेन्स हाम्रो चाहिँ धेरै मेकअप चाहिँ भयो। अनि पुरानो त्यो इन्डियन चाहिँ यो टेक्सम्याको भन्ने चाहिँ उसलाई चाहिँ माथि दिएर त्यसो गराइरहेको थिएँ। त्यो हुँदाखेरि प्रोग्रेस भयो। जस्तै यो देखिन्छ, जस्ट मैले फिगर यो भर्टिकल साफ्टहरू कस्तो हुन्छ यहाँ देखाइदिएको चाहिँ यो पनि फेरि मैले रिपिट गरेँ। जस्तो हाई प्रेसर अब चाहिँ तपाईँको 800 मिटरभन्दा माथि पनि अलिकति डेलिकेट हुन्छ, यसमा चाहिँ क्वालिटीको इस्यु चाहिँ धेरै नै हुन्छ। यो हाम्रो पेन्डेमिक भन्दा अगाडि चाहिँ हामी नोभेम्बर 2018मा चाहिँ अल इलेक्ट्रोमेकानिकल इक्विपमेन्ट चाहिँ ड्राई कमिसनिङ भइसकेको थियो, किनभने खालि हामीले पानीको लागि मात्रै रोकिरहेको थियौँ। त्यहाँ चाहिँ नोभेम्बर 2018मा सबै युनिट रेडी भइसकेको थियो। यसमा ट्रान्समिसन लाइनको हकमा पनि मेरो जुन हाम्रो चाहिँ करेक्सन पोइन्टसम्म चाहिँ ट्रान्समिसन लाइन अल कम्प्लिट, त्यो अलिकति सबस्टेसनको चाहिँ कम्प्लिट भएको थिएन। मार्चसम्म चाहिँ भइसक्यो, तर अब सबस्टेसनमा चाहिँ अलिकति हाम्रो त्यो ल्याग भइरहेको थियो, यस्तो अवस्थामा थियो। मैले अब स्वतमै चाहिँ अब यो पेन्डेमिकले के भयो त प्रोजेक्टहरू, किनभने मैले प्रोजेक्ट यस्तो धेरै हेरिराख्नु भएको होला या अडियन्सहरूले चाहिँ हामीले के गर्यो भने चाहिँ यो अलिकति यो IEEE-मा चाहिँ त्यो अलिकति प्रकाश पार्नु खोजेँ सोधगरीमा चाहिँ। अब पहिला जुन हामीले जुन सिड्युल बनाएको थिएँ एज अफ मार्च 2020सम्म चाहिँ जुन पेन्डेमिक अब लकडाउन, अब हामीले काउन्टडाउन सुरु गर्दाखेरि चाहिँ लकडाउन भरि गर्नुपर्छ, हामीले टार्गेट गरे अनुसार चाहिँ जुलाईसम्म चाहिँ हामी चाहिँ वेट कमिसनिङ सुरु गऱ्यौँ।
वेटेज सुरु गर्ने हाम्रो प्रोग्राम थियो मिड जुलाईमा चाहिँ त्यही साल हामी काम गरिरहेको थियौँ। तर अब पेन्डेमिकले गर्दाखेरि चाहिँ यदि स्लिप भयो। अब हुन त के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ कामलाई निरन्तरता दिएको छु। जस्तै कुनै अर्को प्रोजेक्टहरू छ, कुनै त कामको निरन्तरता पनि दिन सकेको थिएन। जस्तै एउटा 3B भन्ने प्रोजेक्ट छ, त्यहाँ चाहिँ कन्ट्राक्टर चाइनिज भएकोले इभन चाइनामा अब सबै भ्याकेसनमा गएको टाइममा पऱ्यो उनीहरूको चाहिँ चाइनिज स्प्रिङ फेस्टिभलमा त्यहाँबाट परेपछि त्यो एउटा काम प्रोजेक्ट बन्दै थियो। चाइनामा सुरु भइसकेपछि काम बन्द भएको अहिलेसम्म उठ्नै सुरु गर्नै सकेको छैन अहिलेसम्म। तर हामी एउटा लक्कीले के भयो भन्दाखेरि हामीले हाम्रो हुन त कन्ट्राक्टर मेन कन्ट्राक्टर चाइनिजै भए पनि यसले चाहिँ किन हामी एकदम अगाडि बढिसकेकोले त्यति वर्कफोर्सले चाहिँ फरक परेन। 2-4 जना चाहिँ चाइनामा पढेको पनि हामीले त्यो इफेक्ट गर्न सकेन। हाम्रो काम चाहिँ मार्च जुन लकडाउन अगाडिसम्म चाहिँ रफ्तारमा गइरहेकै नै थियो। त्यही हिसाबले हामीले प्रोजेक्सन गरेको थियो। अब त्यसपछि जब लकडाउन सुरु भएपछि चाहिँ हाम्रो चाहिँ स्ल्याग अब त्यहाँ चाहिँ हुन थाल्यो। अहिलेको जुन अब कति भयो भने रिजल्ट चाहिँ अहिले देखाउँदैछु। यसलाई चाहिँ यति पुस भएर चाहिँ इभन यो चाहिँ अब अहिले एक्सेलरेसन हामीले गऱ्यो भने चाहिँ एक्सेलरेटरी मेजर्स चाहिँ गऱ्यो भने हामी डिसेम्बरबाट मात्र हामी वेट टेस्ट गर्ने यसमा अलि अवस्थामा पुगिरहेको छ। दिस इज द रियालिटी। अब के भयो त भन्दाखेरि अब जब जुन हो हाम्रो यो लकडाउन सुरु हुन गर्ने अहिले इन्टरनेसनल धेरै तपाईँको फ्लाइटहरू इफेक्ट भइसकेको थियो, के भइसकेको थियो। त्यो जब फ्लाइटहरूको कारणले नै प्रोजेक्टमा चाहिँ मेरो इन्टरनेसनल एक्सपर्ट यो कन्सल्टेन्टहरू सबै चाहिँ घर गइसके। लकिली मेरो चाहिँ अब त्यो वेल्डिङको काम धेरै त्यो भेनेजुएलन परेछ एकजना भेनेजुएलन कन्सल्टेन्ट एकजना चाहिँ मात्र यहाँ छ, अहिलेसम्म छ। त्यो पनि त्यो ब्याग चाहिँ सबै उड्यो। तर चाहिँ हाम्रो काम चाहिँ झन् 1100 जति टेक्निकल स्टाफहरू इन्क्लुडिङ चाहिँ फरेनर भनेपछि चाइनिज र इन्डियन हो, केही चाहिँ युरोपियन चाहिँ 4-5 जना चाहिँ सँगै हामी काम गरिरहेको थियौँ। तर अब त्यो लकडाउन भएपछि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अब त्यति डिले भइरहेकोलाई चाहिँ एज अ म चाहिँ अब सिइओ भएको हिसाबले चाहिँ मैले यसलाई वाइ नट यो च्यानललाई चाहिँ अपर्च्युनिटी युज गरौँ। किन भन्दाखेरि अहिले अब यो लकडाउन भयो भने हात बाँडेर नबस्छ, यो प्रोजेक्टलाई अगाडि लानुपर्छ भनेर चाहिँ धेरै डेडिकेटेड भएर लगेँ। अब त्यो बेला जुन बेला चाहिँ त्यो ठ्याक्क लकडाउन हुँदाखेरि जुन फर्स्ट फ्रन्ट पेजमा जुन देखाएको त्यो ड्याममा वाटर फिल भइरहेको थियो। अब हामीले चाहिँ त्यसो भए यो वाटर फिल भएपछि अब चाहिँ झार्नु नै कन्टिन्यू हुनुपर्छ भन्ने किसिमको सेफ्टीको हिसाबले बाँध्न लगाएर पनि हामी काम ल्याएर पनि दिएनौँ। त्यो गाह्रो हुँदो रहेछ काम गर्नलाई चाहिँ। किन भन्दाखेरि अब गभर्मेन्टले नै लकडाउन गरेको भनेपछि मैले काम गर्ने मेरो एकजनाको एफोर्ट नहुने अब भने सबै ठाउँमा होल यो त कस्तो भन्दाखेरि पहिला त एकजनालाई इन्फेक्सन हुँदाखेरि होल कन्ट्रीलाई लकडाउन गरेको थियो। तैपनि हामी स्पेसल एफोर्ट लगाएर पछि चाहिँ क्याबिनेटबाट नै डिसिजन गरेर ल यस्तो यो चाहिँ नेसनल प्राइड प्रोजेक्टहरू ठुलो मेगा प्रोजेक्टहरूलाई चाहिँ रोक्नु काम गर्न पाउँछ भन्ने चाहिँ त्यो प्रेस ल्याएर चाहिँ अनि अगाडि बढाउन सक्यौँ। त्यसको फलस्वरूप चाहिँ हामी काम चाहिँ अगाडि गऱ्यौँ। तर सुरुमा अलिक केही त डिस्टर्ब भएको थियो। अब त्यो डिस्टर्ब भएको कारणले चाहिँ हामीले यो हाइड्रो पावर प्रोजेक्ट साइडमा त ठिकै भयो, तर स्क्याटर हुन्छ जस्तै सबस्टेसनहरूको अरू ट्रान्समिसन लाइनहरूको स्क्याटर भएकोमा चाहिँ हामी कन्ट्रोल गर्न सकेन। किन भन्दाखेरि अब त्यो सबस्टेसनको साइडहरू चाहिँ अहिले यो जुन अलिकति हाइवेको प्रोक्सिमिटी भएपछि मान्छे हुने त्यो हुँदाखेरि भागम भाग भइसकेको थियो, त्यसले धेरै इफेक्ट भयो। तर चाहिँ हामीले जुन आफ्नो क्लोज भिसिनिटीमा बस्ने हुन्छ यो हाइड्रो पावर प्रोजेक्ट्सहरू त्यो चाहिँ सबै हामीले रिटेन गरेँ। अब केही लोकल बाहेक अरू सबै कहीँ जानु त पाएन उनीहरूलाई। अब त्यो किसिमको भरोसा के दियो भन्दाखेरि अब हुन्छ ल त्यो अब तिमीहरूमा कहीँ जानु पाउँदैन, हामी काम सुरु गरौँ भने काम चाहिँ हामीले सुरु गरेर। अब तर के हुन्छ भन्दाखेरि त्यो बेला चाहिँ धेरै पत्रकारहरूले के हुँदो रहेछ भन्दाखेरि ओहो काम भएछ भनेपछि एकदम रफ्तारै हुन्छ भन्ने सोच्दो रहेछ। तर त्यस्तो हुँदैन। किन भन्दाखेरि यो पेन्डेमिकको टाइममा जतिसुकै भए पनि चाहिँ हाम्रो स्पिड त स्लो डाउनै हुन्छ। खालि यसको पोजिटिभ पार्ट भनेको के हो भन्दाखेरि स्टप भइसक्यो भने इनकेस यो मैले यो प्रोजेक्ट चाहिँ स्टप भयो भने के हुन्छ भन्दाखेरि यो फेरि डिमोबिलाइजेसन भएर रिमोबिलाइजेसन हुनलाई कमसे कम पनि तपाईँको 0 स्टेज आएर मतलब यो नर्मल स्टेज आयो भने कमसेकम 2 महिना चाहिँ लाग्छ भन्दाखेरि त्यो चिजको इनकेस मेरो टाइममा मैले त्यहाँ रोक्नु सकिदिएको भए चाहिँ फर्दर चाहिँ भनौँ न
1 वर्ष ढकेल्न भने ठुलो कुरा हुँदैन थियो। त्यो चिजलाई हामी रेस्क्यु गऱ्यौँ, त्यसलाई चाहिँ जुन च्यालेन्जलाई एउटा अपर्च्युनिटीको युज गरेर हामी गऱ्यौँ। अनि लकिली के भयो भन्दाखेरि हामीले सबै वर्कफोर्सलाई चाहिँ त्यहाँ चाहिँ राख्न सफल भए। अनि त्यहाँ हाम्रो ल्यागिङ भनेकै के थियो भन्दाखेरि त्यो पर्टिकल बेस स्टक चाहिँ हो। जस्तै एक पिसको झन् 27-27 टनको हुन्छ, त्यो गर्ने छाप्ने त्यो सेफ्टी, त्यसको चाहिँ क्वालिटी, किन भन्दाखेरि त्यो फेब्रिकेसन गर्दाखेरि तपाईँको वेल्डिङमा 800 मिटर हेड आउनेमा त्यसको वेल्डिङको प्रोक्सी, स्पेसली हाम्रो त्यो वेल्डिङ चेक गर्ने हाम्रो जुन त्यो एक्सरे एलाउ हुँदैन साइटमा चाहिँ एक्सरे, तर चाहिँ हाम्रो यो युएसजी हुन्छ अल्ट्रासाउन्ड, त्यसले पाउट भन्ने मेसिन, त्यो अल्ट्रासाउन्ड पनि एकदम हाइली अहिले चाहिँ लेटेस्ट ल्याएर हामी चाहिँ अल्ट्रासाउन्ड मेसिनहरू जुन तिनको त्यही दिने खालको त्यो ल्याएर एकदम क्वालिटी हामीले कन्ट्रोल गरिरहेको थियौँ। त्यसरी चाहिँ हामी काम चाहिँ अगाडि बढाइदियौँ। तर चाहिँ यसको टाइम म फास्ट गर्छु है मैले। त्यसमा चाहिँ अब हाम्रो च्यालेन्ज चाहिँ मा चाहिँ भित्रको त गरेँ होइन, तर चाहिँ नेपाल बाहिरको चाहिँ अलिकति यही हाम्रो फेरि हाइड्रोमेकानिक अलिकति सामानहरू डिजायर क्रिटिकल सामानहरू चाहिँ उसले चाहिँ फेब्रिकेसनमा गएको त्यो। अब इन्डियामा पनि त्यहाँ चाहिँ लकडाउन भएकोदाखेरि करिब कति 2-3 महिना त्यहाँ पनि फ्याक्ट्री चाहिँ चलेन। त्यसपछि मात्र 2 महिनापछि कति अब 1/3 अफ द म्यान पावरले चलाउनु दिएको, त्यसले चाहिँ त्यसले चाहिँ अलिक इफेक्ट भइरहेको छ हामीलाई चाहिँ। जति हाम्रो कहाँ भएको साइटको चाहिँ वर्कफोर्सलाई हामीले अगाडि बढाइदिए। अनि अर्को हाम्रो च्यालेन्जेस के थियो भन्दाखेरि चाहिँ रेगुलर सप्लाई अफ कन्स्ट्रक्सन मेटेरियल्सहरू हुन्छ, फ्युल भयो, अल लजिस्टिक्स, जस्तै खानपिनको त्यति मेन कन्स्ट्रक्सन मेटेरियलहरू हामी कतिसम्म गर्नु पर्यो भन्दाखेरि अब सिमेन्टहरू, डन्डीहरू यस्तो चाहिँ थोरै हामीले अब एकदम थोरै भने पनि कन्स्ट्रक्सन नै अब चाहिँ 100-200 टन सिमेन्ट, थोरै भने 100-200-400 टन सिमेन्ट चाहिँ चाहिने हुन्छ कि। तैपनि हामीले हिटौडा सिमेन्ट अब उनीहरूको पनि जस्तो कस्तो भयो भन्दाखेरि त्यो बेला हिटौडा सिमेन्ट पनि अब कन्ज्युमसन नभएर उनीहरूले टाउट उठाइ भइरहेको हुन्छ। हामीले जे ल्याएँ त्यसो त्यो बेला यति सुरुमा यति कन्स्टेन्ट थियो कि हामीले चाहिँ बाटो खोल्दै गयो। अनि पछि यो आइपिपीहरूले पनि त्यो बाटो पछ्याउनै आयो कि त्यसरी चाहिँ। अब जस्तै हामी सिमेन्ट ल्याउने पहिला ट्रान्सपोर्टेसन दिएको थिएन, हरेक चिज पास, धेरै चिज हामी स्ट्रगल गर्नु पऱ्यो यसमा चाहिँ। लजिस्टिकलाई चाहिँ धेरै यस्तो गऱ्यो। अब मेजर इस्यु के थियो भन्दाखेरि हेल्थ एन्ड सेफ्टी। अब यो कस्तो भन्दा अब बाघ त आएकै छैन, बाघ घुमिरहेछ भन्ने थाहा छैन, तर झम्सिङ कहिले झम्सिङ जस्तो हो नि यो जुन हाम्रो कोभिडको केस भनेको होइन, त्यो किसिमले भयो। अर्को हाम्रो च्यालेन्ज के थियो भन्दाखेरि अलिकति स्पेसलाइज जबहरू, जस्तै त्यो बेला चाहिँ हामीले चाहिँ यो हाई हेड यो टनलहरूमा चाहिँ केमिकल ग्राउन्डिङहरू चाहिँ अलिकति डेलिकेट हुन्छ, किन भन्दाखेरि 150 मिटर हेडमा नर्मली यो केमिकल ग्राउन्डिङहरू गर्ने भने जनरली एक्सपिरियन्स हुँदैन। त्यसमा चाहिँ हामीले अब कन्सल्टेन्ट नआउने अनि धेरै मिहिनेत गरेर हामीले चाहिँ अनलाइन क्लास लिएर या नेपालीहरूलाई चाहिँ सिकाएर रिसेन्टली हामीले स्टार्ट गरेर सिकेको छौँ। त्यो एकदम स्टेट अफ आर्ट हुन्छ, त्यो चाहिँ अनलाइन उसले क्लास दिएर क्वालिटी कन्ट्रोल कसो गर्ने त्यो गर्ने, त्यो क्वालिटीमा त कुनै कम्प्रोमाइजै हुँदैन। त्यसरी हामीले गराउनु सफल भयो। अब अघि मैले भने चाहिँ हामीले यो पेन्डेमिक डाउन टाइममा चाहिँ यसलाई चाहिँ च्यालेन्जलाई हामी एक किसिमले अपर्च्युनिटीमा युज गरेँ। किन भन्दाखेरि कति आउटस्ट्यान्डिङ साइडमा नभएको चिज हामी कामहरू चाहिँ हामीले उसलाई चाहिँ सकाइदिएँ। जस्तै यो एउटा साइडमा देखाएर यो भर्टिकल स्याफ्टको कामहरू हो। सबै भर्टिकल स्याफ्टको सबभन्दा गाह्रो काम चाहिँ सकाइदिएँ। अनि यो बाइफर्केसन भन्ने अघि बाइफर्केसन भनेको के हुन्छ, यो हाइड्रोलिक सिस्टममा चाहिँ बाइफर्केटर्स आर द हार्ट अफ द हाइड्रोलिक सिस्टम हो। किन भन्दाखेरि यो जति पनि जुन हाम्रो अब इलेक्ट्रिकल साथीहरू हुन्छ, जस्तै ट्रान्जेन्ट्सहरू आउने जुन चाहिँ हन्टिङहरू हुने, जुन फुली 6-6वटा युनिट छ हाम्रो चाहिँ हन्टिङहरू हुने, बाइफर्केसनमा चाहिँ इनकेस तपाईँको चाहिँ त्यो प्रोफाइलहरू मिलेन, त्यो जुन डिजाइन गरेको र चाहिँ त्यसमा चाहिँ एक्चुअल गरेकोमा चाहिँ त्यो गर्नु हुँदैन। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि
हामीले बाइफर्केसन त्यो जुन म्यानिफोल्डहरू भन्छ त्यसमा सबै सिमुलेट गरेर फाइनाइट इलिमेन्ट मेथडबाट सबै क्यालकुलेसन गरेर सबै हेरेको हुन्छ। अनि त्यो चाहिँ पहिला र गरिसकेपछि के हुन्छ ज्योमेट्री कति चेन्ज भयो त्यसमा कतिसम्म एलाउ हुने चाहिँ त्यसै छ। एकदम च्यालेन्जिङ त्यो कामहरू चाहिँ त्यसको वेल्डिङ गर्ने यो चिज चाहिँ सबै गरेर हामीले गर्नु भ्याएँ अहिले चाहिँ। अनि यो जुन 800 फेरि अघि रिपिट भइरहेको 822 मिटर प्रेसर पाइप रियली च्यालेन्ज, किन कुनै चाहिँ मिस्टेक भनेको चाहिँ यसमा एक्सक्युज भन्ने नै हुँदैन यसमा। अनि जो अब यो चाहिँ सम्भव किन भयो भन्दाखेरि हाम्रो सबै साथीहरू सबै हामी टिम वर्क एउटा यो चाहिँ एक्लै प्रयासले हो सबैको टिम वर्कले हुने हो र गभर्मेन्ट सपोर्ट लोकल त्यहाँको स्थानीय गभर्मेन्टको सपोर्ट सबै यसमा छ। यसको चाहिँ श्रेय चाहिँ सबै जान्छ एकजना मान्छेले होइन, तर खाने भने यो पुस गर्ने हो। र त्यहाँ चाहिँ पेन्डेमिकमा सबैजना अरू कन्सल्ट लाइनले ल्याउन सकेन, उनीहरूले होमबाट काम गराइरहेको थियो। एभ्री डे हामी चाहिँ भिडियो कन्फरेन्सबाट काम गर्छौँ। अझै पनि भने यो चाहिँ केमिकल ग्राउटिङको चाहिँ रिसेन्टली हामीले चाहिँ भिडियो कन्फरेन्स गरेरै हामी चाहिँ काम गइरहेको छौँ। जस्ट यो टेक्निकल यो अब म इन्डस्ट्रीको भए पनि अलिकति टेक्निकल वाट यो किन यो छ भनेको चाहिँ छ नि फिगरबाटै म देखाउन खोज्छु। हाम्रो जस्तो 310 मिटरको एउटा अप्पर यस्तो हरिजेन्टल फेरि जान्छ यस्तो हो, अनि तल बाइफर्केसन हुन्छ। यो अब अर्को चाहिँ के भन्छ नि यो सर्च जुन ब्याक सर्चहरू जाने यो चाहिँ यस्तो खालको डिजाइन हो। अब सर्च जुन एकाडेमीमा पढ्ने चाहिँ सर्च ट्याङ्क भन्छ नि अलिकति फरक हुन्छ, सर्च च्याम्बर अलिक फरक हुन्छ। यो सर्च तल अलिक इफिसियन्ट सस्तो खालको हो। यो चाहिँ यस्तो खालको हाम्रो यहाँ छ सिस्टम। मेन अघि जुन भनेको हाम्रो यो अहिले यति चाहिँ इरेक्सन भइसक्यो, यो भइसक्यो, अब बिचको मिडल पार्ट मात्र बाँकी छ। यसलाई चाहिँ हेर्दाखेरि अझ अलि मैले ब्राउज गरेर देखाइदिएँ। अब रेड पार्ट भएको भयो बिचमा अब यो 100 मिटरको मात्र बाँकी छ, अनि तलको चाहिँ बाइफर्केसनको काम अलिक बाँकी छ यसमा चाहिँ। अब बाइफर्केसन फेरि म अलिकति यसलाई चाहिँ यसलाई मेरो इन्डस्ट्री प्र्याक्टिस र एकाडेमिकसँग अलिक मिक्स गर्नु खोजेँ चाहिँ। यसमा के हुन्छ भन्दाखेरि चाहिँ यसको च्यालेन्ज अहिले चाहिँ 20 सिधै चाहिँ हामीले पानी पर्नु हुँदैन यसमा चाहिँ। सिधै पानी राखेर वेट टेस्ट गर्नु हुँदैन। त्यसको लागि चाहिँ पहिला चाहिँ यो जुन PC1 भन्ने यो जुन हाम्रो मेन भल्भ सबै बन्द गरेर हामी यसलाई चाहिँ प्रेसर टेस्ट गर्नुपर्छ। 150% चाहिँ प्रेसर दिएर ASME भन्छ, अमेरिकन यो मेकानिकल कोड हो। ASME अनुसार चाहिँ 150% प्रेसर टेस्ट गरिसकेपछि मात्र अनि एकसँग वाटर फिल गर्नुपर्छ नर्मल प्र्याक्टिस अनुसार। किन भन्दाखेरि अब मैले एकैचोटि माथि गऱ्यो भने जस्तै हामी अघि पहिला चाहिँ योभन्दा अगाडि असार महिनामा मेलएमसीमा जुन किसिमको एक्सिडेन्ट भयो नौलो त्यो पार्ट पनि किन भयो भने मैले देखाएको छ। यो बाइफर्केसनको अघि पनि मैले भने बाइफर्केसनको चाहिँ एकदम यसलाई चाहिँ हामी हाइड्रोलिक सिस्टमको हर्टै मान्छौँ। किन भन्दाखेरि यो अनब्यालेन्स भयो भने फ्लोको जुन डाइरेक्सन चेन्ज भयो त्यो अनब्यालेन्स भइसकेपछि मेसिनको हन्टिङ हुने धेरै हुनसक्छ। र त्यो बेला यो ज्योमेट्रीको चाहिँ टोलरेन्सहरू सबै हेर्नुपर्छ। यो डिजाइन गरेको र आफ्टर कन्स्ट्रक्सन पनि, अनि त्यो फाइनाइट इलिमेन्ट मेथडबाट चाहिँ सिमुलेसन गरेर हेर्नुपर्छ। यसमा चाहिँ यसको प्रोफाइलहरू सबै हेरिन्छ। तर अहिले प्रोफाइलहरू सबै ओके भइसकेको छ। अनि यो हाम्रो अहिले चाहिँ यो प्रेसर टेस्ट चाहिँ हाम्रो पेन्डेमिकले गरेर रोकिरहेको, अहिले यो हप्तामै हामी चाहिँ जुन एउटा लास्ट एउटा पार्ट छ त्यो रोक्ने त्यो चाहिँ आउँदैछ यसको चाहिँ स्टेज। त्यसो अब यो प्रेसर टेस्ट हुनासाथै अनि हामी रिकभर भएर अनि माथिको बाँकी काम यसपछि हुनासाथ चाहिँ अहिले जुन यो बिचको पार्ट चाहिँ यति सकेको छ निलोले देखाइरहेको। अनि यसमा चाहिँ एउटा यो एक्सपेन्सन जोइन्ट भन्छ, यो डिसमाउन्टिङ बक्स भन्छ। किन भन्दाखेरि त्यो ओपनमा भएको चाहिँ यति चाहिँ 100 मिटर, अनि त्यो एक्सपेन्सन जोइन्टहरू राख्ने छ। यसले चाहिँ अलिक जुन रेड पार्ट मैले देखाइरहेको दुईवटा पार्ट चाहिँ स्टिल अहिले कलकत्ता अन्डर फेब्रिकेसन छ। मेरो चाहिँ अब क्रिटिकल पार्ट भनेको यो हो। यो दुईवटा आइसकेपछि विदिन 1 मन्थ मेरो 2 महिना जति यसमा चाहिँ फर्दर अहिले आज दिनभन्दा 2 महिना जतिमा चाहिँ सबै काम चाहिँ सकिन्छ। यो स्ट्याटस यो हो। अब इन्स्पाइट अफ हामी चाहिँ पेन्डेमिक पनि यो काम चाहिँ अगाडि गइरहेको छ।
तर अलि स्लिप भयो किन भन्दाखेरि अब यो जुन प्रोडक्सनमा पनि एउटा एफिसिएन्सी नै नभएको कन्ट्र्याक्टर भयो उसबाट काम गराउनु पर्ने चाहिँ भइरहेको दिस इज द रियालिटी यस्तो हो अब मैले यो मेरो चाहिँ प्रेजेन्टेसन अन्तिम भयो अनि जस्तै यो मेलम्चीमा के भयो भन्ने चाहिँ जस्ट एउटा पनि मेरो प्रोजेक्टमा अहिले गराइरहेको छौँ हामीले चाहिँ यो टनल आइसकेपछि टनल जुन उल्टा जस्तै यो तपाईँको यो मेन टनल भयो अनि एडिटहरू हुन्छ एडिट भने चाहिँ यो एडिसनल एक्सेस टनल एडिटहरू जहाँदेखि त्यो प्लगिङ गर्नुपर्छ यो चाहिँ यो प्लगिङ गर्दाखेरि के हुन्छ भन्दाखेरि अब यो चाहिँ हाम्रो अलिकति लो यो 50 मिटरको हेड जति होला यहाँ चाहिँ ढोका चाहिँ उल्टा यो भित्र खोल्नु बनाउनु पर्छ यसरी चाहिँ अब यो त्यो मात्र होइन कि यहाँ चाहिँ अब जुन यो कङ्क्रिट यो भयो होइन यो यता कङ्क्रिट यहाँ सबै केमिकल ग्राउटिङ गरेर यो जुन एरियामा सबै केमिकल ग्राउटिङ गरेर एयरटाइट बनाउनु पर्ने अब खास चाहिँ यो मेलम्चीमा भयो के यो ढोका चाहिँ ठ्याक्क बाहिर उल्टा भयो कि यो चाहिँ हाम्रो बाहिरबाट लगाएको रहेछ अनि त्यो भएपछि चाहिँ अब यो यस्तो भित्रबाट लगाउँदाखेरि प्रेसर जति वाटर प्रेसर आएपछि त यता खोल्दैन नि अब सेल्फ उसले पनि हुने यो मेलम्चीमा चाहिँ देखाउनु प्रब्लम जुन चाहिँ एउटा फ्ल हुने डिजाइन फ्ल त्यस्तो भएको रहेछ नि जस्तो अब हाम्रो यहाँ चाहिँ कतिसम्म छ भन्दाखेरि 150 मिटर हेडको यो त 50 मिटरको अर्को एउटा चाहिँ 150 मिटरको हेडको यो छ यहाँ चाहिँ यो चाहिँ 150 मिटर हेडको छ त्यसमा यो जुन कङ्क्रिटिङ यो एकदम डेलिकेट छ यसमा चाहिँ फेरि यो जडान गरिसकेपछि फेरि हाम्रो चाहिँ यो केमिकल ग्राउटिङ जुन चाहिँ यो एकदम डेलिकेट काम छ किनभने नर्मल अर्डिनेरी भन्दा अलिक फरक यसमा अलिक फरक छ धेरै क्वालिटीको हिसाबले चाहिँ च्यालेन्जेसहरू यसो काम चाहिँ अहिले हामी गरिरहेको छौँ अब यो मोर अन्तिम अब हामी यो पार्टमा हामी सुरु गर्दैछौँ ओभरअल यस्तै हो मैले चाहिँ मेरो प्रेजेन्टेसनमा चाहिँ नि अब योभन्दा बढी फेरि अब एजाज नगरौँ अनि 2जना साथी यहाँबाट अडियन्सबाट मैले रेज ह्यान्ड भएको थाहा पाएँ के छ भने म चाहिँ मेरो आफ्नो प्रेजेन्टेसन यही छुट्याउँछु कसै क्वेसन छ भने चाहिँ एकदम वेलकम थ्याङ्क यू विज्ञान सर यो प्रोजेक्टको अपडेटको लागि र हामी एकदम आशावादी छौँ सरको नेतृत्वले चाहिँ चाँडैभन्दा चाँडै हामी प्रोजेक्ट चाहिँ भेट्टाउँछौँ हुन त सरसँग हामीले यो कुरा पहिला पनि गरेका थियौँ र विविध सिचुएसन आयो यही बिचमा भुइँचालो पनि आएको हामीलाई बिर्सेको छैनौँ अनि हुँदा गएर अब त हुन्छ भनेर भनिसक्नु भएको थियो सरले फेरि पेन्डेमिकले अर्को प्रब्लम ल्याएको तर त्यही समयमा सरले त्यो 800 मिटरको हामीलाई भिडियो पनि देखाउनु भएको थियो कुनै दिन त्यो त्यसले पनि हामी आशावादी छौँ सर यो नेसनल गौरवको आयोजना हो म यही बिचमा 2जना साथीहरूको ह्यान्ड रेज भएको देखेको छु प्रोफेसर लीला प्रधानको उहाँको केही जिज्ञासा छ जस्तो लाग्छ मलाई लीला म्याडम अनम्युट भइरहेछ म्याडमको सर हुन त मैले ह्यान्ड रेज गरेको होइन बाई मिस्टेक भयो होला है त्यही पनि बाई मिस्टेक भयो होला तर अब बोल्न पायो मैले सरलाई सरको यत्रो ठुलो प्रोजेक्टको बारेमा हामीले सुन्न पायौँ ज्यादै खुसी लाग्यो धेरै धेरै धन्यवाद छ सर ह्यान्ड रेज चाहिँ बाई मिस्टेक भएको सर अनि रामकुमार सरको पनि ह्यान्ड रेज भएको थियो was it by mistake or intentional? Ramkumar sir? Sagar Bhattrai, he has also raised hand. Ramkumar sir, प्रश्न छ भने सागर भट्टराईको केही जिज्ञासा यो आजको सुन्दाखेरि के भयो भन्दाखेरि हाम्रो आइटी कानपुरको श्रीवास्तव सर प्रोफेसर श्रीवास्तव हुनुहुन्छ उहाँले मात्र हुन्छ क्लास लिँदाखेरि
क्वेसन छैन भने कि सबैले बुझ्यो कि कसैले बुझेन भने अब मैले चाहिँ सबैले बुझ्नु भएको होला मैले प्रेजेन्टेसन भने त्यो एक्सप्लेन गर्छु। विनोद सर मैले सागरजीको यहाँ देखिरहेको थिएँ। अनि रामकुमार सर केही बोल्न खोज्नु भएको थियो, सोध्न खोज्नु भएको थियो? खै रामकुमार सर बोल्नु भएन त। बुझ्नु भयो, उहाँ सबै बुझ्नु भयो। ठिक छ, यो मेरो प्रयास। हजुर हजुर बोल्नुहोस्। मैले चाहिँ रामकुमार सर यहाँ देखिनुहुन्न भनेको हो सर, म यहाँ हेर्दैछु। खास प्रेजेन्टेसनको सिम्पल प्रयास के हुन्छ भने हाउ मतलब यो हामी एकाडेमिकमा प्र्याक्टिकल के डिफिकल्टी हुन्छ भने जस्तै अब अघि यही मैले छुटेको चाहिँ लास्टमा यो पेन्डेमिक यति भयो कि हाम्रो जुन त्यो प्रोग्रेस कुन कुनै फ्रन्टहरूमा चाहिँ 2+2=6 पनि भयो कि जुन त्यो रेट अफ प्रोग्रेसहरू हुन्छ यस्तो हुँदो रहेछ। द्याट इज यो दिस इज इन्जिनियरिङ र यो कन्स्ट्रक्सन भन्ने चाहिँ अलि त्यो हुन्छ मतलब लिटरल सब्जेक्टिभ हुन्छ कति चिजहरू मान्छेले हिसाब गर्छ नि त्यसो हुँदैन भन्ने किसिमको। र एउटा आफ्नो प्रोफेसनलमा लागेकोले हाम्रो कहिले पनि हरेस गरेर चाहिँ के छ हामी चाहिँ कहिले पनि हरेस खानु हुँदैन, किन भन्दाखेरि यो हामी जति एफोर्ट गर्नुपर्छ जसुकै भए पनि भन्ने किसिमले त्यही हिसाबले हामी गइरहेको छ। त्यो जुन सबै हामी प्रोफेसनल्सहरू चाहिँ त्यो हरेस चाहिँ खानु हुँदैन जतिसुकै भए पनि भन्ने किसिम चाहिँ हामी एफोर्ट चाहिँ गर्नुपर्छ, एफोर्ट गर्न छोड्नु हुँदैन। मेरो भनाइ यति। धन्यवाद विज्ञान सर। अब अलिकति सरसँग अलि डिटेलमा केही क्वेसन क्वेरी आउँछ जस्तो लागिरहेछ मलाई। म सरलाई एकदम टेक्निकल कोही त्यस्तो जिज्ञासा छ भने वी आर एकाडेमिकली म सेयर गर्न मसँग भएको सबै यो एकदम के भन्दाखेरि यो नलेज लर्न चाहिँ गरेको चाहिँ म सेयर गर्ने एनी टाइम तयार छु। यसमा चाहिँ यो बारेमा हामीलाई थाहा छँदैछ। विज्ञान सरले यसभन्दा अगाडि पनि विद्यार्थीहरूको क्वेरीलाई बरु अफिसमै डाकेर भए पनि सल्भ गर्नुभएको छ, क्वेरीलाई सिकाउनु भएको छ र रियल लाइफ सिचुएसन देखाउनु भएको छ। आज पनि पार्टिसिपेन्टबाट कसैलाई त्यस्तो जिज्ञासा छ भने सरसँग डाइरेक्ट सम्पर्क गर्दा पनि हुन्छ अथवा हामी मार्फत गर्दा पनि हुन्छ, प्रब्लम भएन। विनोद सर म्युटमा पर्नुभएछ तपाईँ। ए म म्युटमा रहेछु। ओके, अब कार्यक्रमलाई अलिकति अगाडि बढाउनलाई थापथली क्याम्पसको क्याम्पस प्रमुख जनार्दन भट्ट सरलाई हामीले रिक्वेस्ट गरेका छौँ IEEE को सेरोफेरोमा रहेर केही शब्द बोलिदिनु हुन म आग्रह गर्छु सरलाई। हस्, नमस्ते सबैजनालाई। थ्याङ्क यू विनोद सर फर इन्भाइटिङ मी एज क्याम्पस चिफ अफ थापथली क्याम्पस। पहिला त म यस कार्यक्रमको प्रमुख अतिथि श्रीमान डिनज्यू इन्जिनियरिङ अध्ययन संस्थान लगायत सम्पूर्ण प्यानलिस्ट र उपस्थित सम्पूर्ण सबैमा यो IEEE डे को उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु क्याम्पस परिवारको तर्फबाट र व्यक्तिगत तर्फबाट। र यो हामीलाई पनि खुसीको क्षण हो। म आफै इलेक्ट्रोनिक्स इन्जिनियर भएको नाताले यसमा पार्टिसिपेट हुँदै गर्दाखेरि आफ्नो सोसाइटीमा एसोसिएट भएको चाहिँ फिल भएको छ। र यही सालदेखि नै हामीले मास्टर्स इन इन्फर्मेटिक्स एन्ड इन्टेलिजेन्स सिस्टम इन्जिनियरिङ भनेर यो फर्स्ट ब्याच हामीले पठन पाठन सुरु गरिसकेका छौँ। र यो मौका चाहिँ हामीलाई त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले दिएको छ। त्यसको लागि म IIB प्रति पनि आभार व्यक्त गर्न चाहन्छु क्याम्पस प्रमुखको हैसियतले। र यसमा चाहिँ हाम्रो स्टुडेन्टलाई कसरी पार्टिसिपेट गराउने र उनीहरूको पेपरहरूलाई चाहिँ कसरी हामीले ग्रेजुएट बनाउँदै गर्दाखेरि उनीहरूले चाहिँ गरेको रिसर्चहरूलाई कसरी IEEE मा एसोसिएट गराउने भन्ने चिजमा मेरा कोअर्डिनेटर दिनेश बानिया सर पनि त्यहाँ मैले देखिरहेको छु। उहाँले यसलाई चाहिँ कोअर्डिनेट गर्दै अगाडि बढ्नुहुनेछ र क्याम्पसले गर्नुपर्ने सम्पूर्ण सहयोग चाहिँ क्याम्पसको तर्फबाट गर्दै IEEE मा चाहिँ हामी एसोसिएट हुने बाचा व्यक्त गर्छु र भोलिका दिनमा यसले ठुलो सफलता चाहिँ नेपाल च्याप्टरमा बसेर गर्न सकोस्, यो सब च्याप्टरमा बसेर भन्ने शुभकामना दिन्छु। हस्, नमस्कार। धन्यवाद भट्ट सर। त्यस्तै हामीसँग अप्रत्यक्ष रूपबाट सधैँ जोडिनु भएको निरञ्जन सर पनि हुनुहुन्छ, NCIT को प्रिन्सिपल। उहाँलाई पनि मैले 2 शब्द बोल्नको लागि समय दिएँ।
खगेल सर सरको अनम्युट छ के म्युट छ हजुर यस थ्याङ्क यू सर आजको प्रमुख अतिथि प्रोफेसर डाक्टर शशिधरराम जोशी सर यसै गरी विज्ञान श्रेष्ठ सर IEEE EDS सेक्सनको प्रोफेसर डाक्टर भद्र पोखरेल सर IEEE नेपाल सब सेक्सनका चेयर डाक्टर अरुण तिमिल सिन्हा सरहरू सर लगायत आजको प्यानलिस्ट सरहरू सबैलाई आज जुन अक्टोबर महिनाको पहिलो मङ्गलबार IEEE डे मनाउँदा गइरहेको छौँ। यो कार्यक्रममा म पनि सहभागी हुन पाएकोमा केही शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज IEEE डे को अवसरमा हाम्रो आदरणीय गुरुहरूबाट IEEE को नेपालमा के कस्तो कामहरू भइरहेको छ, IEEE नेपाल सब सेक्सनले गरेको कामहरूको बारेमा जानकारी गराइदिनु भएकोमा हाम्रो अरुण सरलाई धेरै धेरै धन्यवाद। र उहाँले जुन काम गरिराख्नु भएको छ आगामी दिनमा IEEE नेपाल सब सेक्सनबाट IEEE सेक्सनमा लैजानको लागि म मेरो व्यक्तिगत तर्फबाट र मेरो कलेजको तर्फबाट हाम्रो कलेजको तर्फबाट पनि आगामी दिनमा सक्दो सहयोग गर्ने नै छौँ। र IEEE डेमा आजको दिनमा उपस्थित हुनुभएका सबै ग्रेजुएट स्टुडेन्ट अनि हाम्रो प्रोफेसर सरहरू सबैजनाले आज एकदम अरूभन्दा नि सबैभन्दा राम्रो चाहिँ यो मास्टरको स्टुडेन्ट अथवा ब्याचलरको स्टुडेन्ट र हामी जस्तो PhD स्कलरहरूको लागि पनि IEEE को धेरै ठुलो भूमिका छ। र आजको यो सरहरूको वेबिनारले चाहिँ रिसर्च गर्ने जुन विद्यार्थीहरू छौँ रिसर्चरहरू छन् यसलाई आज झन् हामीलाई उत्प्रेरणा मिलेको छ। र सरहरू सबैलाई IEEE डे को शुभकामना दिन चाहन्छु। र आगामी दिनमा पनि IEEE नेपाल सब सेक्सनलाई सेक्सनमा लैजानको लागि र IEEE लाई सक्दो सहयोग गर्नको लागि म तयार हुनेछु। र आज IEEE डे को शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद सर। धन्यवाद खगेल सर यहाँको शुभेच्छाको लागि। र तपाईँ हामीसँग सँगै जुटिरहनु भएको छ। हामी नेपाल सब सेक्सनबाट सेक्सनमा उक्लिनलाई प्रयास गरिरहेछौँ। केही समय लागेको छ। अब यो पेन्डेमिक नभएको भए सायद पिटिसन फाइल हुन्थ्यो। पेन्डेमिकले पनि अलिकति हामीलाई दुःख दिएको छ। अरुण सरले त्यो कुरा त अघि पनि बताउनु भयो। यस मन्तव्यकै क्रममा मैले रोशन सरलाई देखिरहेको छु NMBबाट। रोशन सरलाई पनि 2 मिनेट सानो वक्तव्यको लागि सबै सरलाई नमस्ते। मेरो अग्रज गुरुहरू हुनुहुन्छ शशि सरलाई मैले देखेँ। सर नमस्ते। के भन्छन् रे अर्जुन सर। अरुण सरसँग मेरो फ्रिक्वेन्टली कुरा भइरहेछ कसरी यो हजुरको इन्डस्ट्री र एकाडेमिकलाई अलिक बढी क्लोज लिएर जाने भनेर बिफोर पेन्डेमिक पनि कुरा भएको थियो। र वी आर ट्राइङ लाइक यो IEEE को लोकल च्याप्टरलाई यो फाइनेन्सियल सर्भिस सेक्टरसँग कसरी लिङ्क गर्न सकिन्छ र अलिकति R&D मा हाउ क्यान वी कोलाबोरेट बिकज लट अफ फिनटेकको कुराहरू भइरहेछ त्यतिर लट अफ साइबर सिक्युरिटीको कुराहरू भइरहेछ त्यसमा कसरी टाइप गर्ने र अझै यसलाई त्यसको चाहिँ स्कोपलाई वाइडन गरेर लिएर जाने भन्ने चाहिँ मेरो सपोर्ट रहन्छ। र आजको यो IEEE डे कोमा सबैलाई म कङ्ग्रेचुलेट बेस्ट विसेस हजुरको। र यो च्याप्टर चाहिँ अझै के भन्छन् रे बढोस् र मेम्बरहरू चाहिँ एड हुन् र अलिकति इन्टेलेक्चुअल हजुरको कम्युनिटीमा कन्ट्रिब्युसन सबै साइडबाट होस् भन्ने चाहिँ मेरो शुभकामना छ। र यो फाइनेन्सियल सेक्टरको चाहिँ हजुरको कोलाबोरेसनको लागि चाहिँ मैले चाहिँ सक्दो प्रयास गर्छु भन्ने कमिट गरेको छु अरुण सरले। त्यही भन्नु मेरो दुई शब्द यति नै भयो सर। थ्याङ्क यू भेरी मच। धन्यवाद सर। अब यसपछि मैले समय अलिकति घड्की पनि सकेको छ। हाम्रो डिन कार्यालयबाट डिन सर हाम्रो पुरानो IEEE मेम्बर अनि सर अहिले भर्खरै डिनमा नियुक्त हुनुभएको। त्यसैले सरले आगामी दिनमा IEEE लाई केही न केही सहयोग गर्नुहुन्छ पक्कै पनि त्यो भन्ने कुरा राख्नुहुन्छ जस्तो लाग्छ। सरसँग हामीले केही कुरा सुन्न चाहेको छौँ। प्रमुख अतिथिको हैसियतले सरलाई मैले आग्रह गरेँ। धन्यवाद विनोद सर। इलेक्ट्रोन डिभाइस सोसाइटी नेपालको चेयरम्यान प्रोफेसर डाक्टर भद्र सर, IEEE नेपाल सब च्याप्टरको चेयरम्यान
डाक्टर अरुण तिमिल सिन्हा सर, भट्टराई सर, विज्ञान सर, क्याम्पस चिफ सरहरू, प्रिन्सिपल सरहरू र सबै पार्टिसिपेन्ट सरहरू, यो IEEE को शुभ उपलक्ष्यमा सम्पूर्ण साथीहरूलाई म शुभकामना दिन चाहन्छु र साथै अघि भद्र सरले इलेक्ट्रोन डिभाइस सोसाइटीको बारेमा धेरै जानकारी दिनुभयो। त्यस्तै डाक्टर अरुण तिमिल सिन्हाले पनि सब च्याप्टरको एक्टिभिटिजको बारेमा जानकारी र फ्युचरको प्लानमा मलाई एउटा यो अगाडिदेखि नै धेरैचोटि कुरो चलिरहेको हो। यो हामी सब च्याप्टरबाट च्याप्टर कसरी सेक्सन कसरी बनाउन सक्छौँ भन्ने कुरो चाहिँ अरुण सरसित पनि धेरैचोटि डिस्कस भइरहेको हो र कसरी हामी जान सक्छौँ भन्ने कुरोमा हामीले जोइन्टली चाहिँ अब धेरै कामहरू सायद गर्न सक्छौँ। र अर्को कुरो हाम्रो विज्ञानजीलाई म चाहिँ बधाई पनि दिन चाहन्छु र अप्पर तामाकोसीको बारेमा उहाँले धेरै राम्रो जानकारी के च्यालेन्जेसहरू हुन्छन् त्यो बारेमा पनि जानकारी दिनुभयो। र मलाई आज ठ्याक्क एउटा कुरो छ अहिले याद आयो, मेरो चाहिँ यो IEEE सँगको सम्बन्ध चाहिँ 39 वर्ष पुरा भएछ। यो IEEE सितको चाहिँ मेरो सम्बन्ध कसरी गाँसिएको भनेदेखि 39 वर्ष अगाडि जब म इन्डियाको REC सुरतमा चाहिँ पढ्दै थिएँ, त्यो बेलामा सुरत, अहिले NIT सुरत भन्छ, सुरत सब च्याप्टरले हामीलाई एउटा स्पेसल कम्प्युटरको ट्रेनिङ प्रोग्राम, अब त्यो बेला चाहिँ फोर्ट्रानमा चाहिँ हामीलाई ट्रेनिङ प्रोग्राम दिएको थियो। यो आज IEEE को बारेमा कुरो गर्दाखेरिमा मलाई चाहिँ ठ्याक्क याद आयो। 39 वर्ष अगाडिको चाहिँ झझल्को आएर चाहिँ मलाई यो चाहिँ स्मरण गर्न चाहिँ मन लाग्यो। र अर्को कुरो चाहिँ अब हाम्रो यो रिसर्चको कल्चरमा मैले चाहिँ प्याराडियम सिफ्ट हुन्छ भनेर चाहिँ भन्छु। यो क्वान्टम कम्प्युटरको डेभलपमेन्टले हाम्रो इलेक्ट्रिकल इलेक्ट्रोनिक कम्प्युटर मात्र होइन कि अरू फिल्डमा पनि प्याराडियम सिफ्ट चाहिँ हुन्छ। त्यसैले चाहिँ अब यङ साथीहरूले क्वान्टम कम्प्युटर यो IBM क्वान्टम एक्सपिरियन्स चाहिँ गर्नुपर्छ भनेर चाहिँ म जहिले पनि भनिराखेको हुन्छु। मैले चाहिँ अन्डरग्रेड स्टुडेन्टदेखि लिएर मेरो ग्रेड स्टुडेन्टहरूलाई चाहिँ एक हिसाबले कम्पल्सनै छ IBM को क्वान्टम एक्सपिरियन्स चाहिँ गर्नै पर्छ र मैले लिने क्लासहरूमा पनि गरिराखेको छु। र अब धेरै लामो पनि नबोल्नु, टाइम पनि धेरै गइसक्यो। अब हामीले चाहिँ यो सब सेक्सनलाई बाट चाहिँ हामी कसरी सेक्सनमा जान सक्छौँ, IEEE को च्याप्टर नै नेपालमा कसरी बनाउन सक्छौँ, यसबारेमा चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानको तर्फबाट अब मैले के कन्ट्रिब्युट गर्न सक्छु, साथीहरूले चाहिँ मसित इन्टरेक्सन गर्नु भएर हामीले चाहिँ अझै के गर्न सक्छौँ त्यसको बारेमा चाहिँ विचार विमर्श हामी गर्न सक्छौँ। र अन्त्यमा पुनः यो IEEE को लागि मलाई चाहिँ डेमा मलाई चिफ गेस्ट को रूपमा आमन्त्रित गरिदिनु भएकोमा म सम्पूर्ण साथीहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। र सन्ध्याकालीन चाहिँ पुनः नमस्कार चढाउन चाहन्छु। धन्यवाद सर। अब भद्र सरको त्यो IEEE को क्लिप हेर्न मन छ हामीलाई। हजुर ठिक छ, म अलिकति सेयर गर्छु। हजुर यसमा पहिलो सेयरिङमा जाउँ, कति सम्भव हुन्छ हेरौँ। यहाँ स्क्रिन सेयरिङ छोटो क्लिप छ। यो चाहिँ IEEE ले बनाएको एउटा चाहिँ मेरो इमेलमा पनि आएको रहेछ यस सम्बन्धी लिङ्क, त्यसैले म यहाँ
राख्दैछु। यसमा खालि इन्जोयबल टाइपको छ। अलिक भएकोले Thank you for sharing, for kind attention. विनोद सर यति नै हो। धन्यवाद सर। हामी मध्ये कतिजनाले यो हेर्न पाएको थिएनौँ, आजको दिनमा रिलिज हुन्छ यो, फेरि सरको मेलमा आइपुगेको रहेछ। धन्यवाद सरलाई। अब यसपछि यति समय दिएर हामीले हुन त छोटो छोटो गर्ने भन्दा भन्दै पनि हामी धेरै समय भयो यसरी भेटघाट पनि गर्न पाएका छैनौँ। अब यस कार्यक्रममा हाम्रो रमेशजीले कार्यक्रमको सहभागीहरूलाई धन्यवाद ज्ञापन गर्नको लागि मैले उहाँलाई फ्लोर दिएँ। हाम्रो रमेश श्रेष्ठ सर। विनोद सर फोटो लिनु पर्दैन सर, फोटो हामीले लिइसक्यौँ, रेकर्डिङमा छ सर। हस्, नमस्कार फेरि सबैजना यहाँ उपस्थित सर म्यामहरूलाई। आजको यो कार्यक्रमको चेयर IEEE नेपाल सब सेक्सनको चेयर पनि अरुण तिमल सिन्हा सर, अनि प्रमुख अतिथि मेरो गुरु अनि इन्जिनियरिङ अध्ययन संस्थानका डिन शशिधर राम जोशी सर, विज्ञान सर विरुण भट्टराई सर लगायत सम्पूर्ण प्यानलिस्ट सरहरू र विशेष गरी अनि भद्र सरलाई मैले छुटाएँ जस्तो लाग्छ, भद्र सर र विशेष गरी सम्पूर्ण आज यो कार्यक्रममा उपस्थित सहभागी सर म्यामहरूलाई म IEEE नेपाल सब सेक्सनको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु। हामीले ब्याकग्राउन्डमा जति पनि प्यानलिस्ट छौँ हामी आफ्नै हिसाबले कोअर्डिनेसन गरेर थियौँ। उहाँहरू आउनुहुन्छ भन्ने कन्फर्मेसन हामीलाई हुन्छ, तर प्यानलिस्टहरूलाई हामीले ओपन इमेल पठाउँछौँ, रिक्वेस्ट पठाउँछौँ, कतिजना आइदिनुहुन्छ कि आइदिनुहुन्न भन्ने स्योर हुँदैन र पार्टिसिपेन्ट्स नआएसम्म कार्यक्रम हुँदैन, कार्यक्रमको अर्थै रहँदैन। यो कार्यक्रमलाई सफल बनाइदिनलाई पार्टिसिपेन्ट्सहरू हुनै पर्यो। यो IEEE डेको उपलक्ष्यमा हामीले IEEE नेपाल सब सेक्सनले आयोजना गरेको कार्यक्रममा तपाईँहरू आइदिएर यो कार्यक्रमलाई सफल बनाउन जुन कन्ट्रिब्युसन नै भनौँ अथवा सहयोग भनौँ त्यसको लागि पनि धन्यवाद दिन चाहन्छौँ। डिन सर यत्रो समय कार्यक्रममा सबै कुराहरू सुनेर अन्त्यमा अब इन्जिनियरिङ अध्ययन संस्थानको पनि सहयोग आउने दिनहरूमा IEEE नेपाल सब सेक्सनलाई सेक्सन बनाउनलाई उहाँले पनि जे जस्तो सहयोग गर्नुपर्छ ती सबै कुराहरू पनि गर्न तयार भएको कुरो सुन्न पाउँदा पनि एकदम खुसी लाग्यो। यहाँ निरञ्जन खकुरेल सरले पनि राख्नुभयो, जनार्दन भट्ट सरले राख्नुभयो। त्यो भएर आउने दिनहरूमा सकेसम्म चाँडो हामी सेक्सनमा जाने प्रयास गर्नेछौँ र अन्त्यमा छुटाउनै मिल्दैन। यो कार्यक्रममा जुन टेक्निकल सहयोग नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्क NREN ले अझ निराजन पराजुली सरले जुन सहयोग गर्नुभएको छ त्यसको लागि निराजन पराजुली सरलाई र
एनरेन टिमलाई विशेष धन्यवाद हामी दिन चाहन्छौँ। मैले धन्यवाद यसरी दिएर छोटोमा मैले सकाएँ। मलाई विनोद भट्टराई सरले सुरुमा एकुनको जनरल सेक्रेटरी भन्नुभयो। आजको यो IEEE डेको हामीले उपलक्ष्यमा कार्यक्रम गर्दै गर्दा IEEEसँग जोडिन मन लाग्यो मलाई चाहिँ। त्यो भनेको म सुरुदेखि स्थापना कालदेखि नै यो IEEE नेपाल सब सेक्सनमा नै आबद्ध छु। आज ट्रेजरर म चाहिँ कार्यरत पनि छु। मैले यो चाहिँ यो आजको दिनमा बढी सान्दर्भिक हुन्छ जस्तो लाग्यो मलाई। त्यो भएर मैले मेरो यति भनेर नमस्कार गरेँ। धन्यवाद। सर मैले छुट्याइ गरेको होइन, तपाईँलाई मैले अर्को क्षेत्रबाट पनि हुनुहुन्छ भनेर मात्र बुझाउन खोजे हो। हामी यहाँ भएका सबै IEEEसँग रिलेटेडै छौँ। होइन मलाई खुसी लाग्यो त्यो मैले एकदम नम्र उसमा भनेको हो यो। मलाई त्यो भनेको पनि ठिक छ, तर मलाई यसरी जोडिनलाई अलिक रमाइलो लाग्यो भएर मैले आफूले जोड दिएर भनेको मात्रै हो सर, केही पनि होइन। अब हामी करिब कार्यक्रमको अन्त्यमा आइपुग्यौँ। अरुण सरले सविसर्जन गर्नुहुन्छ। अब किन लामो समय पनि भयो र यहाँ यो बिचमा हामीले एउटा एस्योरेन्स हाम्रो साथीहरूको केही जिज्ञासाहरू छ, त्यो जिज्ञासाहरूलाई जवाफ फर्काउँछौँ। हामीले प्रतिबद्धता जाहेर गरिसकेका छौँ अघि नै पनि। र केही साथीहरूलाई यो प्रेजेन्टेसनमा खास गरी विज्ञान सरको प्रेजेन्टेसन र अरुण सरको प्रेजेन्टेसनमा बढी जिज्ञासा छ। अनि भद्र सरको चाहिँ हामी EDSमा जति छौँ हामी भएकाहरूलाई धेरै कुरा थाहा छ र हामी डाइरेक्ट लिङ्कमा पनि छौँ। सबैजनाले हामी एक अर्कोलाई सहयोग गर्ने हो, एक अर्कोलाई क्वेसन सोध्न सकिन्छ। हामी फेरि फर्मल्ली इन्फर्मल्ली जोटिहाल्छौँ। त्यसरी हामी समस्याको समाधान गर्नेछौँ। अब आजको कार्यक्रमलाई चाहिँ अन्त्य गरिदिन अरुण सरलाई। अन्त्यमा फेरि सबैजनालाई धन्यवाद भन्दै आजको अब हाम्रो टाइम पनि धेरै भइसक्यो। आज जुन किसिमको मैले सबै सर म्याडम प्रिन्सिपल यहाँ जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ सबैले जुन खालको पोजिटिभ भाइब चाहिँ दिनुभएको छ, यसले हामीलाई अझ बढी जिम्मेवारी महसुस भएको छ र आउने दिनमा हामी अझै यसलाई कसरी अझ योभन्दा भाइब्रेन्ट बनाउने, बढी एक्टिभिटीहरू कसरी गर्ने भन्ने कुरामा जसरी हाम्रो रोशनजीले पनि भन्नुभयो इन्डस्ट्री सपोर्ट पनि हुन्छ भन्ने खालको। सो हामीले जुन कुरो सोचेका थियौँ हामी एकदमै आजको यो इभेन्टमा तपाईँहरू सबैको पार्टिसिपेसनबाट चाहिँ हामीलाई एकदमै धन्य छौँ। र यो भन्दै आउने दिनमा अझ अरू कार्यक्रमहरू गर्ने बाचासहित आजको प्रोग्राम यही समाप्त गर्छौँ। धन्यवाद।